नमस्कार, म आनन्द नेपाल। आज म प्रस्तुत गर्दैछु एक लोककथा सेतो बाघ। यो कथा धेरै अघिको कथा हो। बुटवल नजिकै दोभान भन्ने एउटा गाउँमा उपवीर नाम गरेका एकजना केटा आफ्नै आमासँग बस्ने गर्दथे। आमा छोरा दुईजना मात्रै बस्ने सो परिवारमा उपवीरका बाबु ऊ सानै हुँदा हराएका थिए। आफ्ना साथीभाइ सबैको घरमा बाबु हुने भए पनि उनको घरमा मात्रै बाबु नभएकोमा उनलाई निकै चिन्ता पनि लाग्ने गर्दथ्यो। तर त्यससँगै उनलाई यस कुराले खुसी पनि लाग्थ्यो कि उनका बाबुले गाउँकै सुरक्षाका निम्ति आफ्नो ज्यान जोखिममा पारेका थिए। उनका बाबुको कथा गाउँघरमा निकै नै प्रचलित थियो, किनकि त्यही नजिकै भएको श्रावण डाँडामा बस्ने एउटा अजङ्गको सेतो बाघ त्यस गाउँमा पल्केको थियो। त्यो सेतो बाघ बस्तीमा पसेर गाईबस्तुलाई मार्ने र उस्तै परे मान्छेका बालबच्चालाई पनि मार्ने गर्दथ्यो। उपवीर जन्मेपछि फेरि एकचोटि सेतो बाघ गाउँमा पसेर विध्वंस मच्चाएको रहेछ। त्यो देखेर उपवीरका बाबुलाई अति नै रिस उठ्यो र उनले घोषणा गरे, म त्यो सेतो बाघको शिकार गरेर गाउँलाई बचाउँछु भन्ने। यति भनेर त्यस समयका अति नै प्रचलित शिकारी रहेका उपवीरका बाबुले सबै हात हतियार बोकेर सेतो बाघको शिकार गर्न भनेर श्रावण डाँडातिर उक्ले। तर दुःखको कुरा त्यसपछि उपवीरका पिता फर्केर कहिले पनि आएनन्। उपवीरकी आमाले लोग्न खोज्न जान आँट पनि गर्न सकिनन्। उनले गाउँलेहरूसँग रोई कराई गरेर आफ्ना पतिलाई खोजिदिन अनुरोध पनि गरिन्, तर कसैले पनि आफ्नो ज्यान जोखिममा पार्ने आँट गर्न सकेनन्। यो कुरा उपवीरलाई उनकी आमाले धेरैचोटि सुनाएकी थिइन्। त्यसैले उपवीरले पनि मनमा नै अठोट गरिसकेका थिए, म ठुलो भएपछि मेरो बुवालाई खोज्न जान्छु। यदि त्यो सेतो बाघले मेरो बुवालाई मारेकै रहेछ भने म त्यसलाई जिउँदो छोड्ने छैन। मनमा यस्तो ठानी उपवीरले आफूलाई त्यसको राम्रो तयारी गर्न थाले। उनले हात हतियार चलाउन र शिकार गर्न आफैले प्रशिक्षण लिन थाले र जान्नेहरूबाट पनि उनले सिक्न थाले। यसरी उपवीर 15 वर्षको हुँदा नै उनी एउटा राम्रो शिकारी बनिसकेका थिए। एक दिन उपवीरले आँट गरेर आमालाई भने, आमा, अब म एक राम्रो शिकारी बनिसकेको छु। अब म बुवालाई खोज्न जान्छु। त्यो सेतो बाघलाई जित्न सक्छु। मलाई श्रवण डाँडा जाने अनुमति दिनुहोस्। छोराको यस्तो कुराले आमालाई चिन्ता लाग्यो। आफ्नो पतिलाई त गुमाइन्, अब छोरालाई पनि गुमाउनु उनलाई पटक्कै मन थिएन। उनले भनिन्, छोरा, सेतो बाघलाई मार्न सजिलो छैन। अहिले तिम्रो उमेर पनि भएको छैन र तिमीमा सेतो बाघलाई हराउने क्षमता पनि छैन। उपवीरले भने, आमा, म लामो समयदेखि त्यस सेतो बाघलाई मार्न भनेर तयारी गरिरहेको छु। अहिले मेरो सबै तयारी पूरा भइसकेको छ। त्यसैले तपाईँले कुनै चिन्ता लिनु पर्दैन। म त्यो सेतो बाघलाई अवश्य पनि मार्नेछु। त्यसपछि आमाले भनिन्, सेतो बाघलाई मार्न तिमीले भनेको जस्तो कहाँ सजिलो छ र? तिम्रा बुवाले कति तयारी गरेर जाँदा त मार्न सकेनन्। उनले त मेरो टाउकोमाथि पानीको भाँडो राख्न लगाएर एक कोस परबाट बाण हानेर भाँडमा भएको पानी एक थोपा नफोकी गाग्रीको मुख मात्रै फुटाउनसम्म सक्नुहुन्थ्यो। आमाको यो कुरा सुनेर उपवीरले आफू पनि त्यति गर्न सकेपछि मात्रै जाने अठोट गरे। सुरुमा त उनले त्यसरी बाण चलाउन सकेनन्। त्यसपछि उनले बाण हान्ने प्रशिक्षण लिन थाले। 3 वर्षको अथक प्रयासपछि उनले एक कोस पर बसेर बाण हानेर भाँडामा भएको पानी एक थोपा नफोकिकन भाँडोको मुख मात्रै फुटाउन सक्ने भए। यसरी 3 वर्षको अथक प्रयासपछि प्रमाणित गरेर देखाएपछि 18 वर्ष भएका उपवीरले आमासँग सेतो बाघको शिकार खेल्न जान अनुमति मागे। तर आमाले भने छोरालाई गुमाउन चाहेकी थिएनन्। त्यसैले उनले फेरि भनिन्, सेतो बाघलाई मार्न तिमीले भनेको जस्तो सजिलो कहाँ छ र? तिम्रा बुवाले कति तयारी गर्दा त मार्न सकेनन्। तिम्रो बुवाले त एक कोस परबाट एउटा सियोको टुप्पोमाथि पनि निशाना लगाउन सक्नुहुन्थ्यो। तिमी सक्छौ र? आमाको कुरा सुनेर उपवीरले आमालाई एउटा सियो रुखमा गाड्न लगाएर एक कोस परबाट निशाना लगाउने प्रयास गरे। तर उनले एक कोस परबाट सियोको टुप्पोमा निशाना लगाउन सकेनन्। त्यसैले उनले सेतो बाघ मार्न जाने योजना छोडेर सियोको टुप्पोमा निशाना लगाउने प्रयास गर्न थाले। 3 वर्ष लगातार प्रयास गरेपछि उपवीरले साँच्चीकै सियोको टुप्पोमा एक कोस परबाट निशाना लगाउन सक्ने भए। खासमा आमाले काल्पनिक कुरा सुनाएकी थिइन्। उनले छोराले सेतो बाघ मार्न जाने अभिलाषा छोडोस् भनेर उनलाई असम्भव लागेको कुरा उसको बुवाले गरेका थिए भनेर बताएकी थिइन्। तर उपवीरले भने ती सबै कुरा अथक प्रयास गरेर पूर्ण गरेको देखेपछि भने उनलाई पक्का भयो उनको छोराले आँटेको सबै कुरा गर्न सक्छ भन्ने। त्यसपछि ती आमाले 21 वर्षको उपवीरलाई श्रावण डाँडामा सेतो बाघको शिकार गर्न जान अनुमति दिने भइन्। आमाको अनुमति पाएपछि खुसी भएका उपपीर तुरुन्तै आफ्नो हात हतियारले सुसज्जित भएर बाघको आक्रमणबाट बच्न मिल्ने खालका पहिरन लगाएर सम्पूर्ण तयारी गरेर श्रावण डाँडातर्फ उकालो लागे। यसरी हिँड्दै जाँदा त्यस डाँडाको फेदीभन्दा अलिकति माथि उक्लेपछि उनले एउटा सानो घर भेटे। उनले त्यस घरमा एक बुढी आइमाईलाई भेटे। उपवीरले ती बुढी आइमाईसँग बास मागे। ती बुढी आइमाईले सोधिन्, कताको साइत हो नानी? उपवीरले भने, आमै, म सेतो बाघलाई मार्न भनेर हिँडेको हुँ। त्यसलाई मार्न भनेर मैले वर्षौंदेखि धनुर्विद्याको तयारी गरिरहेको छु। ती महिलाले निकै नै अविश्वासिलो पाराले भनिन्, बाबु, सेतो बाघलाई मार्न सजिलो छैन। आजभन्दा धेरै वर्ष अघि एउटा तिमी जस्तै नवयुवक शिकारीले सेतो बाघ मार्छु भनेर उकालो चढ्दै यही बाटो आएका थिए। उनी मकहाँ एक रात बास पनि बसेका थिए, तर तिनी कहिल्यै पनि फर्केनन्। उनको कुरा सुनेर खुसी हुँदै उपवीरले भने, त्यो त पक्कै पनि मेरो बुवा हुनुपर्छ। उपवीरको कुरा सुनेर ती वृद्ध महिलाले घोरिएर उपवीरको अनुहार हेरिन् र खुसी हुँदै भनिन्, हो त, तिमीले यो कुरा भनेपछि त उनी पनि तिमी जस्तै जस्तै पो त थिए जस्तो लाग्यो। अनि एकैछिनमा ती महिलाको अनुहारमा फैलिएको खुसीमा ग्रहण लागेको जस्तो पीरले छोप्यो। अनि चिन्तित हुँदै उनले भनिन्, तर बाबु, सेतो बाघ अति नै मायावी छ र त्यसलाई मार्न सजिलो छैन। उपवीरले दृढ भएर भन्यो, आमै, चिन्ता नगर्नुहोस्, मैले पुरै तयारी गरेको छु त्यस बाघलाई मार्नको लागि भनेर। मैले त वर्षौंदेखि निशानाबाजीको प्रशिक्षण लिइरहेको छु। बुढी आमैले अलि परको एउटा रुख देखाउँदै भनिन्, त्यसो हो भने ऊ त्यो रुख छ नि, हो त्यस रुखतिर ढाड फर्काएर बाण हानेर त्यसको टुप्पाको पात भुइँमा खसाउन सक्छौ त? बुढीको कुरा सुन्ने बित्तिकै उपवीरले तुरुन्तै बाण हानेर पात झार्ने प्रयत्न गरे, तर उनको निशाना चुक्यो। त्यसपछि उपवीरले भने, आमै, म त्यो रुखको पात झारेरै छोड्छु, मलाई केही दिन प्रयास गर्न दिनुहोस्। त्यतिन्जेल म तपाईँकै घरमा बास बस्छु है, बस्नु दिनुहुन्छ? ती युवकको कुरा सुनेर खुसी भएकी ती आमैले उपवीरलाई उनको घरमा बास बस्न दिइन्। उपवीर प्रशिक्षणमा जुटे, ढाड फर्काएर काँधबाट बाण हान्ने क्षमता विकास गर्नको लागि। 3 वर्षसम्म प्रशिक्षण गर्दा गर्दा उपवीरले काँधमा बाण राखेर निशानामा ताकेर हान्न सक्ने क्षमतावान बने। उनले रुखको सबैभन्दा माथिको पातलाई निशाना लगाएर देखाएपछि पनि ती वृद्ध महिला भने अझै पनि सन्तुष्ट भएकी थिएनन्। उनले भनिन्, यो त ठिक भयो, तर तिमीले एकदमै पहर पनि नचुकाई निशाना लगाउन सक्नुपर्छ। ऊ त्यो पहरा छ नि, हो त्यो पहरा यहाँबाट 3 कोस पर छ। यहाँबाट त्यस पहरामा हिँडिरहेको कमिलालाई निशाना लगाउन सक्छौ त? त्यति नसक्ने हो भने 8 नगरे हुन्छ। ती युवकले त्यसको लागि पनि प्रशिक्षण गर्न थाले। यसरी अर्को 3 वर्ष उनले प्रशिक्षण गरेपछि बल्ल उनले 3 कोस परको पहरामा हिँडिरहेको कमिलालाई समेत निशाना लगाउन सक्ने भए। यसरी ती बुढीको घरमा 6 वर्ष बसेर प्रशिक्षण गरिसकेपछि 27 वर्षका उपवीर सेतो बाघको शिकार गर्न तयार भए। उनको यो लगनशीलता देखेर र लामो समयसम्म आफूसँग बसेको हुनाले ती वृद्ध महिलाले उपवीरलाई आफ्नै छोरा जस्तो माया गर्न थालेकी थिइन्। उनले बाटाको लागि भनेर धेरै खानेकुरा दिएर उपवीरलाई बिदा गरिन्। ती बुढी महिलाको आशीर्वाद लिएर उपवीर उकालो लाग्न थाले। लामो समयको प्रशिक्षण र निशानाबाजीमा आएको निखारताले उपवीरमा आँट र भरोसा भरिएको थियो। उपवीर श्रावण डाँडाको उकालो कटेर सम्म अनि भिरालो सबै खालको बाटो काट्दै झन्झन घना जंगलभित्र पुगे। धेरै दिनसम्म जंगलभित्र घुम्दा पनि सेतो बाघको भने अत्तो पत्तो थिएन। खासमा श्रावण डाँडाबाट नै महाभारत पर्वतमाला सुरु हुने हुनाले त्यस पर्वतमालामा हजारौं हजार पहाडहरू थिए। सेतो बाघ कहाँ छ भनेर खोज्न साँच्चीकै गाह्रो काम थियो। एक दिनको कुरा हो, उपवीर एउटा विशाल ढुङ्गामा बसेर ती वृद्ध महिलाले दिएको खानेकुरा खाइरहेका थिए। त्यही नजिकै अर्की एउटी महिला देखा परिन् र उनले भनिन्, हे नवयुवक, मलाई पनि भोक लागेको छ, केही खान दिन्छौ कि? उपवीरले भने, लिनुस् आमा, लिनुस्। यति भन्दै उनले खाना दिए। खाना खाँदै ती महिलाले सोधिन्, हाम्रो यो क्षेत्रमा तिमी जस्ता अपरिचित मानिस त त्यति देखिँदैनन्, तिमी कहाँबाट आयो अनि कहाँ जाने विचार छ? उपवीरले भने, म सेतो बाघको शिकार गर्नु भनेर आएको हुँ। उपवीरको कुरा सुनेर तर्सिँदै ती महिलाले भनिन्, हे नवयुवक, सेतो बाघलाई मार्ने कुरा त बिर्सिदेऊ भो, त्यस्तो डरलाग्दो जन्तुलाई मार्न त सम्भव नै छैन। उपवीरले भने, त्यसो होइन आमै, म त्यसैलाई मार्न भनेर सानैदेखि तयारी गरिरहेको छु। मेरो जीवनको एउटै उद्देश्य हो, सेतो बाघलाई मार्ने। ती महिलाले भनिन् तर सेतो बाघ एकदमै मायावी छ, एकदमै छिटो छ। सेतो बाघले यति छिटो झम्टन्छ कि थाहा पत्तो नै पाइदैन। शिकार बन्नेले शिकार बनिसकेपछि मात्रै शिकार भएको थाहा पाउँछ। त्यसैले यहाँ कसैलाई पनि कुन बेला मरिन्छ भन्ने कुनै ठेगान नै छैन। तिमी त झन् एक नवयुवक हौ, त्यसैले सेतो बाघको शिकार गर्ने इच्छा छोडेर यहाँबाट फर्केर जाऊ। उपवीरले जिद्दी गर्यो, म त्यसको लागि सबै तयारी गरेर आएको छु, म मैदान छोडेर भाग्ने सिपाही होइन। उपवीरको जिद्दीको अगाडि ती वृद्ध महिलाले भनिन्, त्यसो हो भने तिमी एकदमै निश्चिन्त छौ भने त्यो बाघलाई निशानामा पार्ने एउटै उपाय मात्र छ। बेलुका पश्चिम दिशामा क्षितिजमा एकै निमेष मात्र एउटा सानो बिन्दु जस्तो देखिन्छ। कुनै सोचविचार नगरी त्यही बिन्दुलाई ताकेर त्यही निमेषभित्र नै त्यसलाई निशाना लगाउन सक्यौ भने मात्रै सेतो बाघ मारिन सक्छ। तर तिमी अलिकति मात्रै ढिलो भयो भने अनि तिम्रो निशाना चुक्यो भने त्यसपछि बाँच्ने आशा भने मारे पनि हुन्छ। यति भनेर ती महिला आफ्नो बाटो लागिन्। उपवीर त्यहीँ बसेर क्षितिजतिर निहाल्न थाले। क्षितिजका सबै रेखा र विवरणको बारेमा राम्रोसँग अध्ययन गरेपछि ढुङ्गाको आडमा लुकेर बसेर आफ्नो बाण ताकेर हेर्न थाले। सूर्यास्तको समयको बेलामा एउटा सेतो बिन्दु एकै क्षण देखा पर्यो पर क्षितिजमा। उपवीरले फटाफट त्यसै बिन्दुलाई ताकेर बाण छाडे। त्यसले लाग्ने बित्तिकै ठुलो आवाज गरेर केही भुइँमा पछारिएको जस्तो उनलाई लाग्यो। उपवीरले तीर ताक्दै आवाज भएतिर दौडिए। त्यहाँ त एक विशाल पहाड जत्रो सेतो बाघ मुख बाएर लडिरहेको रहेछ। उपवीरले फेरि त्यस बाघको मुखमा नै बाण हानेर मरे नमरेको परीक्षण गरे। बाघ नचल्मलाइकन लडिरहेको देखेपछि बल्ल बाघ मरेको पत्तो भयो। त्यो पहाड जस्तो अजङ्गको बाघले खासमा मुख बाएर उपवीरलाई नै निल्न भनेर झम्टिरहेको बेलामा उनले बाघलाई मारेका रहेछन्। उपवीरले सोचेको भन्दा पनि अजङ्गको र डरलाग्दो सेतो बाघको खुला रहेको मुखभित्र उनी सजिलै छिर्न मिल्ने गरी ठुलो थियो। सो बाघ देखेर अचम्मित मान्दै उपवीरले त्यो बाघको वरिपरि हेर्न थाले। यसरी हेर्दै गर्दा बाघको दाँतमा एउटा रेशमी कपाल अड्किएको फेला परे। यो देख्ने बित्तिकै उपवीरलाई थाहा भयो कि त्यो बाघले पक्कै पनि कुनै मान्छेलाई निलेको हुनुपर्छ भन्ने। त्यसपछि उपवीर बाघको घाँटीतिर अघि बढे। बाघको घाँटी एउटा अँध्यारो गुफा जस्तो थियो। त्यस अँध्यारो गुफाभित्र उनी पसे। उनी सकि नसकी निकै बल गरेर भित्र पुगे। त्यहाँभित्र त एक सुन्दर युवती बेहोस भएर लडिरहेकी रहेछिन्। दाँतमा अड्किएको तिनैको कपाल रहेछ। उपवीरले ती युवतीको नाडी छामे। उनको नाडी बिस्तारै बिस्तारै रोकी रोकी चलिरहेको थियो। उपवीरले ती युवतीको शरीरको सबैतिर निहालेर हेरे, कतै त्यो बाघले चिथोरेर टोकेको त छैन भनेर। सर्लक्क निलिएको उनको शरीर भने सकुशल थियो। अनि उपवीरले ती युवतीलाई झकझकाएर उठाउन खोजे तर उनी उठिनन्। त्यसपछि उनले ती युवतीको ओठमा आफ्नो ओठ छोडेर बेसरी फुके। हावा उनको फोक्सोमा भरियो। अनि मुख हटाएर उपवीरले ती युवतीको छातीमा दरिलो पाराले थिचे। हावा बाहिर निस्क्यो अनि फेरि ओठमा ओठ जोडेर बेसरी फुके। त्यसपछि उनले छातीमा थिचे, फुके, थिचे, फुके, थिचे। यसो गर्दै गर्दा ती युवती चलमलाउन थालिन्। बिस्तारै बिस्तारै उनले आँखा खोलिन्। आँखा खोल्दा आफ्नो अघिल्तिर एक सुन्दर युवक देखेर तिनी अचम्मित भइन्। उपवीरले उनको बारेमा सबै कुरा सोधे। ती युवती खासमा एक राजकुमारी रहेछिन्। अजङ्गको सेतो बाघ आफ्नै अघिल्तिर देखेपछि बेहोस भएकी ती राजकुमारी कहाँ छु, के भइरहेको छ भन्ने उनलाई केही थाहा पत्तो रहेनछ। यसरी उनीहरूबीच कुराकानी चल्दै गर्दा त्यही नजिकै एउटा मान्छेको जस्तो आवाज सुनियो र दुवैजना झस्के। खासमा त्यो आवाज एक बुढो मान्छेको थियो जो एउटा कुनाबाट घसिर्दै निस्किरहेको थियो। त्यो बुढो मान्छे उपवीरकै बाबु पो रहेछन्। बुढो मान्छे त्यतिका वर्षसम्म त्यस बाघले निलेको खानेकुरा खाएर बाँचिरहेका रहेछन्। बाउ छोराको मिलनपछि दुवैजना अति नै प्रसन्न भए। त्यसपछि तिनैजना बाघको पेटबाट बाहिर निस्के। उनीहरू एउटा ठुलो खेतको बीचमा थिए। उपवीरले त्यस बाघको थोरै छाला काटेर बोके। अनि एक हातमा सुन्दरी राजकुमारी र अर्को हातमा वृद्ध पितालाई डोर्याउँदै आफ्नो घरतर्फ गए। बाउ छोरा दुवैजना घर फर्केको देखेर उपवीरकी आमा अति नै खुसी भइन्। उनले ती युवतीको बारेमा पनि सोधखोज गरिन्। त्यसपछि उपवीरले ती युवतीलाई उनको राजमहलमा लगेर राजाको जिम्मा लगाइदिए। आफ्नै छोरीलाई सकुशल लिएर आएको देखेर राजा अत्यन्तै खुसी भए। अझ सेतो बाघ पनि मारेको कुरा सुनेर राजाको खुसीको सीमा नै रहेन। उनले यस खुसियालीमा उपवीरलाई ज्वाइँ बनाउने इच्छा व्यक्त गरे। यो कुरा सुनेर उपवीर र राजकुमारी दुवैजना अति नै खुसी भए। यसरी उपवीर राजाको ज्वाइँ बने र त्यसको साथसाथै राजाको सहयोगी भएर देशका सबै खराब आचरण भएका व्यक्तिहरूको विनाश गरेर सुख शान्ति प्रदान गर्ने काम गर्न थाले। यो थियो नेपाली लोककथा सेतो बाघ। एक लोककथा प्रस्तुत गर्दैछु, स्याल हुइयाको कथा। स्यालले हुइया गर्न थाल्नुको यस्तो कारणको रहेछ। कुरा थियो धेरै अघिको। त्यसबेला काठमाडौँ उपत्यकामा मान्छे फाटफुट्ट थिए भने धेरै जंगली जनावरहरू र चराचुरुङ्गीहरू बस्ने गर्दथे। उपत्यकाका छेउछाउका डाँडा काँडाहरू लालीगुराँस फुलेर राताम्य हुन्थे भने त्यस बीचको फाँटमा पनि घनघोर जंगल थियो। जताततै हरियाली थियो। अनि आजकल जसरी मान्छेहरूले एक आपसमा कुराकानी गर्छन् नि, हो त्यस्तै गरेर त्यस्ताका जनावरहरू र चराचुरुङ्गीहरू पनि एकअर्कासँग कुरा गर्न सक्थे रे। भलाकुसारी गरेर मनको पीर व्यथा पनि बाँड्न सक्थे रे। अनि त्यस बेला पनि जंगली जनावरहरू बीच मित लगाउने प्रचलन खुबै चलेको रहेछ। त्यसैले त त्यस बेला स्यालले पनि भालुसँग अनि बुवासोसँग पनि मित लगाएको रहेछ। स्यालका मितहरू बुवासो र भालु अति नै जाँगरिला थिए, तर स्याल भने अल्छीको पुङ नै थियो। त्यस्ता त्यस्ता जाँगरिला जनावरहरूसँग मित लगाएपछि त तिनीहरूको जाँगर अलिकति भए पनि सर्छ कि भन्ने स्यालको दाउ थियो। तर बानी फेर्नु भने लुगा फेर्या जस्तो त होइन। नानीदेखि लागेको बानी मित लाउँदैमा के फेरिन्थ्यो। अनि मितहरू बोलीचालीका मात्रै मित थिए। खुब चेपार पारेर मिच्यु मिच्यु भनेर भन्न मात्रै थिए तिनीहरू। उता स्यालको आशा भने कहिलेकाहीँ त मिजुलाई भोक लाग्यो कि भनेर सिकार ल्याइदिएछु भनेर भने पनि हुन्थ्यो नि भन्ने आशा गर्दथ्यो। निराश भएर स्यालले खुइँ सुस्केर हाल्दै भन्यो, के भन्थे असत्यहरू। मिच्यु भालु अनि मिच्यु बुवासो आफै मार्थे आफै खान्थे। भोक लाग्यो भने यहाँ आइस्यो मिच्यु भनेर बोलाएर चपाउन पनि नमिल्ने। त्यसैले अब चाहिँ स्याललाई फ्रेन्ड विथ बेनिफिट टाइपका साथीहरूसँग मित लगाउन मन लाग्यो। भोक लाग्दा खान पनि मिल्ने खालका साथीहरूसँग। खराए जस्ता जन्तुहरूसँग त कुराभन्दा पहिले दाँत नै चलाउनु पर्ने भइहाले। त्यसैले उसले गफ गरेर फस्लाङ फुस्लुङ पार्न मिल्ने खालका जन्तुहरू खोज्न थाल्यो। हुनु पनि अल्छीका अनेक आइडियाहरू हुन्छन्। यसरी सोच्दै सोच्दै गर्दा अलि परको रुखमा उसले डाँफे देख्यो। स्यालले र्याल चुहाउँदै सोच्यो, यी काम नलाग्ने मितभन्दा त डाँफेसँग मित लगाउनु पर्यो। त्यति भएपछि चरा जातिसँग नजिक पनि हुन पाइने अनि अल्छी लागेर भोगै परेको बेलामा मिच्युलाई नै खाएर अघाउन पनि पाइने। स्याल आफ्नो जुक्ति आफैले सम्झेर कितेतिति हाँस्दै डाँफेको नजिकतिर गयो। डाँफे चराको नजिक पुग्ने बित्तिकै खुबै तेल कसेर तारिफ गर्दै मिठो बोल्दै स्यालले बोलाएर भन्यो, ए डाँफेचरी, तिम्रो मेहनत र क्षमता देखेर म त दङ्गै पर्छु भने। हामी एउटै जङ्गलका बासिन्दा, मिलेर बसे त एकअर्काको दुःख सुखमा पनि साथी पो हौ त। हामीले त खासमा मित नै लाउनु पर्ने हो क्या। तिमी माथि उडेर चारैतिर हेर्न सक्ने, बाटो देखाउन सक्ने, अनि मैले जमिन खोस्रन सक्छु, पानीभित्रका खानेकुराहरू पनि निकाल्न सक्छु, भुइँमा झरेका गेडाहरू पनि देखाइदिन सक्छु, गणेउलाहरू पनि निकालिदिन सक्छु। त्यसैले हामी दुईजना मिले त यो जङ्गलमा हामीलाई कसैले पनि बिगार गर्न सक्दैन। कसो हो साथी। डाँफेलाई भने स्यालमाथि फिटिक्कै विश्वास थिएन, तर स्यालसँग दुश्मनी मोल्न पनि उसलाई कुनै रहर थिएन। त्यसैले डाँफेले सिधै स्यालको प्रस्ताव नकार्न सकेन। तपाईको यस्तो प्रस्तावको लागि धेरै धन्यवाद। डाँफेले उत्साहविहीन स्वरमा भन्यो, तपाईको प्रस्तावलाई मैले कहाँ नकार्न सक्छु र। यसरी डाँफे डराई डराई स्यालको टाउकोमा खुसुक्क आफ्नो टाउको ठोकेर भुर्र उडेर रुखको हाँगामा गएर बस्यो। अनि उनीहरूले मित लगाए, एक एक रुपियाँ साटे र मिच्यु मिच्यु भनेर सम्मान पनि गर्न थाले। यो नयाँ सम्बन्धप्रति डाँफे बडो सशङ्कित थियो भने स्यालको भने खुट्टा भुइँमा थिएन। उसले भन्यो, अब मिच्यु, यो जंगलको जीवन गाह्रो छ, त्यसैले हामी एकअर्कालाई सक्दो सहयोग गर्नुपर्छ। अब त हामी मित भइहाल्यौँ, हामीले एउटै घर बनाएर सँगै बस्नुपर्छ। कसो हो मिच्यु, सँगै बस्ने, यो त अति भयो भन्ने डाँफेले सोच्यो। तर भन्न चाहिँ उसले, तपाईँको कुरा म कहाँ नकार्न सक्छु र। तर मिच्यु, तपाईँको जस्तो गुफामा त म बस्न सक्दिनँ। गुफामा त म निसासिहाल्छु, किनकि मलाई त मजाले हावा लाग्ने रुखको टुप्पामा बस्नुपर्छ। अनि फेरि मिच्यु रुखको टुप्पामा बस्न सक्नुहुन्न। डाँफेको कुराले स्याललाई सोचमग्न बनाइदियो। स्याल घोरिरहँदा डाँफेको कुरा सकिएकै थिएन। उसले भन्यो चराको गुण त्यति ठूलो पनि हुँदैन त्यस्तो आरामदायी पनि हुँदैन। एकछिन रोकिएर डाफेले फेरि भन्यो बरु मिजु मेरो एउटा सुझाव छ हामी दुबईलाई मिल्ने गरेर वासस्थान बनाउन सकिन्छ। तपाईं आफ्नो गुफाको बन्दोबस्त गर्नुहोस् म त्यही नजिकको रुखमा गुड बनाउँछु। डाफेको यो कुरा सुनेर स्यालको अनुहार धिपिक्कै बल्यो अति उत्तम मिजु तपाई अति नै बुद्धिमानी त्यसैले त मलाई तपाई मेरो मिजु हो भनेर भन्न पाउँदा गर्वले छाती ढक्क फुलेको जस्तो अनुभव हुन्छ। क्या बात मिजु क्या बात। स्याल अति नै खुसी भएको जस्तो अभिनय गरिरहेको भए पनि जतिसुकै साखलले पल्टिएको भए पनि डाफेले भने त्यसको सेता सेता लामा लामा र तिखा तिखा दाँत मात्रै देखिरहेको थियो। अझ उसको जिब्रोमा लतपतिएको र्याल देखेर उसलाई बान्ता आउला जस्तो भइरहेको थियो। स्यालको लागि भने दिनको सुरुवात अति नै राम्रो भयो। स्यालले डाफेसँग मित लगायो सँगै बस्ने सम्मको निर्णय पनि भयो। यति भएपछि दिन गजब हुन्छ भनेर सोच्दै गर्दा स्यालले भन्यो मिचु ए मिचु अनि आज तपाईको के प्लान छ म बिहानको नास्ता गर्छु अनि तपाई भएकै ठाउँतिर आउँला नि। अनि डाफेले भन्यो आज चाहिँ म ऊ डाँडाको पूर्वतिरको पारिलो घाम लागेको छेउतिर गएर त्यहाँका किरा चर्ने विचार गर्दैछु ल त्यतै भेटौँला है मिचु। यति भन्दै डाफे फुर्र उड्यो। स्यालले अलिकति घाँस पात चपायो र तुरुन्तै डाँडाको पूर्वतिरको पारिलो पाखातिर लाग्यो। उसले यता खोज्यो उता खोज्यो तर डाफेलाई भने फेला पार्न सकेन। त्यसरी दिनभर यता दौड्यो उता दौड्यो गर्दा पनि स्यालले खानेकुरा पनि केही फेला पार्न सकेन र साँझपख लखत तरान परेर घर फर्क्यो। घरमा आएर अति नै चिन्तित हुँदै त्यही घाँसपात खाएर सुत्यो। भोकले रातभर स्यालको पेट कराइरह्यो। राति सपनामा पनि उसले डाफेलाई चपाई चपाई खाइरहेको सपना देख्यो। भोलिपल्ट बिहान भयो अनि बिहान उठ्ने बित्तिकै उसले डाफेलाई आज कता चर्न जाने हो त भनेर सोध्यो। आज चाहिँ म ऊ त्यो डाँडोको पश्चिमतिरको ओह्रालोमा जाने विचार गरेको छु त्यहाँ टन्न ऐसेलु फलेका छन् ल त्यतै भेटौँला है मिजु भन्दै डाफे फेरि फुर्र उड्यो। स्यालले फेरि अलिकति घाँसपात चपाएर डाँडाको पश्चिमतिरको ओह्रालोमा पुग्यो। उसले यता खोज्यो उता खोज्यो र आज पनि उसले डाफेलाई भने कतै भेटेन। ऊ त्यहाँ भएका ऐँसिलुका झाङभित्र पनि गयो बाहिर पनि गयो उसको शरीरभरि ऐँसिलुका काँडाले कोतरेर रका ताम्बे बनायो तर पनि न त डाफे फेला पर्यो न त अरू कुनै शिकार नै फेला पर्यो। आज पनि ऊ निराश भएर घर फर्क्यो। फेरि त्यही चिसो झारपात चपाएर ऊ पेट थिचेर गुडिल्किएर सुत्यो। भोलिपल्ट बिहान फेरि स्यालले डाफेलाई सोध्यो आज कता जाने हो त मिजु। अनि डाफेले भन्यो आज चाहिँ फेरि म ऊ त्यो डाँडाको पूर्वतिरको पारिलो घाम लागेको छेउतिर चर्न जाँदैछु त्यता तपाईँले शिकार पनि टन्नै भेट्नुहुनेछ ल त्यतै भेटौँला है मिजु। यति भनेर डाफे चरा फुर्र उड्यो। डाफेको कुरा सुनेर स्याल खाटमा पल्टाउँदै कुटिल रूपमा मुस्कुराएर चिच्यायो अवश्य मिजु यो पटक त पक्कै पनि शिकार भेटिएला। स्याल आरामले ढल्की ढल्की झारपात चपायो अनि डाफेले भनेको डाँडाको पूर्वतिर नगएर पश्चिमतिरको ओह्रालोतिर पो लाग्यो। अनि स्यालले सोचेको जस्तै भयो। खासमा डाफेले आफू पूर्वतिर जान्छु भनेर स्याललाई पूर्वतिर पठाएर आरामले पश्चिमतिरको पाटोमा चर्न जाने गर्दथ्यो अनि पश्चिमतिर पठाउँदा चाहिँ आफू पूर्वतिरको डाँडामा आरामले चर्ने गर्थ्यो। यो पटक बाटो भनेर स्याल झुक्किएन। डाफे गएकैतिर ऊ पनि गयो। साँच्ची नै एउटा झाडीको छेउमा डाफे किरा फट्याङ्ग्रा चरिरहेको थियो। स्याल आफूले सोचेको जस्तै भएको देखेर अलिअलि खुसी पनि भयो र आफूलाई झुक्याएकोमा रिस पनि उति नै उठेको थियो उसलाई। तैपनि स्याल बिरालो चालमा झाडीभित्र पुग्यो। डाफे स्याल आएको कुराबाट बेखबर किरा फट्याङ्ग्रा चरिरहेको थियो। एक्कासी स्याल चिच्याउँदै डाफेमाथि छम्टियो ओहो मिजु यसरी झुक्याउने यसरी झुक्याएकोमा हजुरलाई सजाय दिनैपर्छ। एक्कासी स्याल आफूमाथि झम्टेको देखेर डाफे तर्सियो र फुर्र उड्यो। स्यालका तिखा दाँतमा डाफे त आएन तर डाफेको एउटा प्वाक चाहिँ अड्कियो। डाफेलाई कुनै पनि घाउचोट लागेन। ऊ भुर्र उडेर रुखको हाँगामा गएर बस्यो। अनि डाफेले भने ओहो मिजु हो मैले हजुरलाई यसरी झुक्याउन नहुने हो मलाई माफ गर्नुहोस् मिजु। एउटा प्वाक दाँतमा अड्किएको स्याल टुना परेर हेरिरह्यो। के बोल्ने के नबोल्ने उसले मेसै पाएन। डाफेले भन्यो आफ्ना मिजुलाई धोका दिनु त अति नै ठूलो अपराध हो मिजु मलाई त हजुरले सजाय दिनैपर्छ। मैले यो अपराधको प्रायश्चित गरिनँ भने त मैले पक्कै पनि नर्कमा सर्नुपर्छ होला। त्यसैले तपाईँले मलाई जे जे सजाय दिनुहुन्छ म मान्न तयार छु। तपाईँ के सजाय दिनुहुन्छ? रिसाएको स्यालले भन्यो म तँलाई खाइदिन्छु। डाफेले गम्भीर भएर भन्यो हो मिजु म बाँच्न लायक चरा नै होइन तर हजुरले झम्टेर मलाई मार्नुभयो भने हजुरलाई मितको हत्या गरेको पाप लाग्छ। तपाईलाई नर्कमा तातो तातो तेलमा च्यार च्याती तारेर काठ काट्ने आरोले क्यार क्यार गर्दै काटिनु पर्ला। आफ्नो मितलाई यस्तो अन्याय हुन म के दिउँला? बरु एउटा उपाय छ मितज्यू, मैले प्रायश्चित गरेर स्वर्ग जाने अनि हजुरले पनि अपराध नगरी स्वर्ग नै जाने। स्यालले केही नभनी टल्ल परेर हेरिरहेको थियो अनि डाफीले भन्यो, मितज्यूले मुख आ गरेर बाहिर बस्ने अनि म उडेर त्यहाँ भित्र छिर्नेछु अनि तपाईले मज्जाले खानुभयो हुन्छ मलाई। त्यसपछि मैले गरेको गल्तीको लागि मैले सजाय पनि पाउने, मैले आफ्नो ज्यानै दिएर प्रायश्चित पनि गर्ने भएँ अनि हजुरले मितज्यूलाई मारेको पाप पनि भोग्न नपर्ने अनि आफ्नै मितको मृत्यु देख्नु पनि पाप हुन्छ। त्यसैले आँखा चाहिँ चिम पारेर चिम्लिनुस् है। स्यालले केही नसोची सक्तो ठुलो मुख बनाएर आ गर्यो। डाफे भुर्र उडेको उसले सुन्यो पनि र डाफेलाई चपाउन र्याल काडेर स्याल कुरिरह्यो। डाफेले भने आफूले जम्मा गरेका किरा फट्याङ्ग्राहरू लगेर स्यालको मुखमा मुखभरि हालिदियो। किरा फट्याङ्ग्राले टोक्न थालेपछि स्याल चिच्याउँदै दौडियो। कुनै किरा त उसको घाँटीसम्मै पुगे र उसलाई सास फेर्नै गाह्रो बनाइदिए। त्यसले खोक्दै चिच्याउँदै स्याल दौडिन थाल्यो। स्यालको बिजोग देखेर डाफेलाई हुनसम्म हाँस उठ्यो। डाफे हाँस्दा हाँस्दा कालो निलो भयो। त्यसरी हाँस्दा उसको घाँटी रातो हुने गरी हल्लियो रे अनि कालो निलो हुने गरी हाँसेको हुनाले उसको आँखा कालो र आँखाको वरिपरि निलो घेरो बनेको हो भनेर मान्छेहरू भन्दछन्। स्यालले आफ्नो मितज्यूलाई कहिले पनि समात्न सकेन र त्यसैले ऊ बेला बेलामा आकाशतिर फर्केर वा वा रुने गर्छ रे, हुइया हुइया गर्दै। यो थियो स्यालले हुइया कसरी गर्न थाल्यो अनि डाफेको आँखा किन कालो निलो भयो भन्ने बारेको नेपाली लोककथा। एक चाखलाग्दो कथा प्रस्तुत गर्दैछु, स्वर्ग र नर्कको कथा। एकचोटि के भएछ भने हाम्रा एक अति नै उच्च तहका नेता चुनाव प्रचार गर्न भोट माग्दै गाउँ गाउँ हिँड्दै रहेछन्। उनले कहिले किसानको बारीको डल्ला फुटाइदिन्थे, कहिले गाई दुहिदिन्थे, कहिले कोदो काट्थे, भुइँमा बसेर भात खाइदिन्थे, आमाहरूको बच्चा काखबाट लिएर मही खाइदिन्थे। यसरी सर्वसाधारण मानिसहरू जस्तै गरेर कहिले गाडा चढेर हिँड्दथे, कहिले साइकल चढ्थे, कहिले घोडा त कहिले गधा र उनी धेरै जस्तो चाहिँ हिँडेरै घर घरमा पुग्ने गर्थे, नमस्ते गर्थे, सबैको दुःख मेटाइदिन्छु भनेर वाचा गर्ने गर्थे। तर दुःखको कुरा, एक दिन उनी पैदलै हिँड्दा एउटा ढुङ्गामा उनलाई ठेस लागेछ अनि उनी उछिट्टिएर अर्को ढुङ्गामा बजारिन पुगेछन् र मरेछन्। ती नेताजी मरेपछि उनी सिधै स्वर्गलोकको ढोकामा पुगेछन्। त्यहाँ ढोकाको छेउमा बसेका एमराजले नेताजीको स्वागत गर्दै भनेछन्, आउनुहोस् नेताजी आउनुहोस्, आज त बिहान बिहानै यस्तो ठुलो राजनेताको दर्शन गर्न पाइयो। एमराजको कुराले नेताजी मक्खै परे। त्यसपछि एमराज आफ्नै अघिल्तिर भएको खाता पल्टाउँदै हिसाब किताब गर्दै उनले भने, नेताजी तपाईलाई स्वर्गमा पठाउने कि नर्कमा पठाउने भन्नेमा ठुलो दुविधा रहेछ, त्यसैले तपाईको लागि माथिबाट एउटा विशेष आदेश आएको रहेछ। नेताजीले अचम्म मान्दै सोधे, कस्तो विशेष व्यवस्था? एमराजले भने, तपाईलाई एक दिन स्वर्गमा बस्न दिने अनि अर्को एक दिन चाहिँ नर्कमा बस्न दिने, त्यसपछि तपाईँ आफैले निर्णय गर्न पाउनुहुनेछ सधैँभरि तपाईँ कुन ठाउँमा बस्नुहुन्छ, नर्कमा बस्नु रुचाउनुहुन्छ कि स्वर्गमा भनेर। एमराजको यस्तो कुरा सुनेर नेताजी बाठो हुँदै भने, भो भो त्यस्तो दुःख गर्नु पर्दैन, मलाई नर्कमा जान कुनै चासो छैन, मलाई सिधै स्वर्गमा पठाइदियो हुन्छ। एमराजले भने, तर नेताजी माथिको आदेश त मान्नै पर्यो नि होइन र? त्यसपछि एमराजले नेताजीलाई पहिला नर्कमा पठाउने एक दिनको लागि, त्यसपछि एक दिनको लागि स्वर्गमा पठाउने भनेर उनले नर्कको बाटो लागे, एउटा भर्याङबाट तलतिर। भर्याङको अन्त्यमा एउटा ठुलो अक्षरले नर्क भनेर लेखेको ढोका थियो। त्यस ढोका खोलेर एमराजले नेताजीलाई भित्र पठाए। डरले आत्तिएका नेताजी नर्कभित्र छिर्ने बित्तिकै अचम्मित भए। उनी त एकदमै राम्रो हरियो चौरको बीचमा थिए। त्यही नजिकै उनले चिनेका पुराना नेताहरू पनि हिँडिरहेका थिए अनि नेताजीलाई नर्कका सुण्ड मुसुण्डले खुबै हार्दिकताका साथ स्वागत सत्कार गरे। खसी काटेर भोज गर्ने पनि तयारी चलिरहेको थियो। खाना तयार भइन्जेल त्यहाँका सबैले नेताजीलाई भेट्न आए। उनले सबैसँग निकै उत्साहका साथ परिचय गरे। सबै 101 प्रतिष्ठित व्यापारीहरू, नेताहरू, कर्मचारीहरू भेट्न पाएर उनी निकै खुसी भए। उनीहरुसँगको भेटले नेताजीलाई मर्नु परेकोमा पनि कुनै चिन्ता बाँकी रहेन। यस्तै रमाइलाको बीचमा मासु भात तयार भयो। मासु भात सँगसँगै तरह तरहका रक्सी पनि चाहे जति उपलब्ध थिए। कसैले जोक भनिरहेको थियो, कसैले मिठो कथा सुनाइरहेको थियो। मिठा मिठा गफ अनि रमाइलोपछि संगीत बजाएर नाचगान कार्यक्रम पनि भयो। यसरी नेताजीको नर्कको एक दिन बसाई अत्यन्त खुसीको साथ रमाइलो गरेर बित्यो। दिन सकिने बित्तिकै सुन्ड मुसुन्डले भने, नेताजी अब तपाईको यो नर्कको समय सकियो, स्वर्ग जाने बेला भयो। उनीहरूले नेताजीको हातमा अलिकति पैसा पनि थमाइदिए र ढोका खोलेर बाहिर निकालिदिए। त्यसपछि नेताजी भर्याङबाट माथितिर लागे। माथि यमराजले उनलाई नै कुरिरहेका थिए। उनले माथि जाने भर्याङ देखाउँदै भने, यही हो स्वर्ग जाने बाटो भनेर। नेताजी भर्याङबाट त्यहाँभन्दा पनि माथितिर लागे। भर्याङको सबैभन्दा माथि ढोकामा ठूलो अक्षरले स्वर्ग भनेर लेखेको देखियो। नेताजीले ढोका खोलेर भित्र गए। स्वर्गको आभा नै फरक थियो। सर्वत्र बादलै बादल, बादलका टुक्रा टुक्रामा थरी थरीका मानिसहरू यता उता उडिरहेका थिए। ती सबै सौम्य र शालीन देखिन्थे। कोही ध्यान गरिरहेका थिए, कोही गीत संगीतको साधनामा लागेका थिए, कोही पढिरहेका थिए। सबै केही न केहीमा व्यस्त नै थिए। नेताजी यता उता हेर्दै गर्दा भेटिएका कोही कोहीले उनीसँग हात पनि मिलाए। उनलाई स्वर्गमा स्वागत पनि गरे। भोक लागेपछि नेताजीको लागि निकै स्वादिष्ट खाना आइपुग्यो। स्वर्गमा रक्सी चाहिँ नकिनिकन नपाइने रहेछ। नर्कका सुन्ड मुसुन्डले दिएको पैसाले उनले रक्सी किनेर पनि खाए। स्वर्ग नेताजीलाई निकै गजबको लाग्यो। यसरी उनको स्वर्गको एक दिनको बसाई पनि खुसीका साथ सकियो। उनको स्वर्ग बसाई सकिएपछि उनी त्यहाँबाट त्यही भर्याङबाट तल झरे। ढोकामा यमराज कुरिरहेका थिए। यमराजले भने, ल अब भन्नुहोस् नेताजी, अब तपाईँ सधैँको लागि स्वर्गमा बस्न चाहनुहुन्छ कि नर्कमा? एकछिन सोचेर नेताजीले भने, यो भन्दा मलाई अलि अप्ठ्यारो त लागिरहेको छ, तर बस्न चाहिँ स्वर्गमा भन्दा त नर्कमा नै रमाइलो हुन्छ जस्तो छ। यमराजले फेरि सोधे, तपाईँ कहाँ बस्नुहुन्छ त त्यसो भए? नेताजीले दृढ भएर भने, म नर्कमै जान्छु। त्यसपछि यमराजले नेताजीलाई तलतिरको भर्याङबाट नर्क लेखेको ढोकाबाट भित्र छिराइदिए र ढोका लगाइदिए। भित्र छिर्ने बित्तिकै नेताजी अचम्भित भए। अहिले नर्कको स्वरूप नै फेरिसकेको रहेछ। पहिला जस्तो राम्रो सफा चौरको ठाउँमा अहिले सर्वत्र फोहोरै फोहोर रहेछ। अनि त्यहाँका सबै मानिसहरू फोहोर र च्यातिएका लुगा लगाएका अनि निकै नै चिन्तित अनुहार लगाएर फोहोर टिप्दै आफूले बोकेका काला काला अजङ्कका बोरामा हालिरहेका थिए। त्यो देखेर नेताजीले सुन्ड मुसुन्डलाई सोधे, यो के अचम्म हो? हिजो त यहाँ खुब रमाइलो थियो, नाचगान थियो, भोज भतेर थियो, आज एक्कासी किन यस्तो भयो? सुन्ड मुसुन्डले भने, नेताजी यो तपाईँलाई भन्दा बढी अरू कसलाई थाहा हुन सक्छ र? नेताजीले सोधे, के कुरा भनेर। जवाफ आयो, हिजो प्रचार प्रसारको समय थियो, आज तपाईले भोट हालिसक्नुभयो। चुनावमा मान सम्मान भोज भतेरदेखि पैसा बाँड्ने नेताले चुनावमा भोट हालिसकेपछि त्यसको बदला लिएरै छोड्छन् भन्ने अर्थ दिने यी कथा तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। प्रस्तुत गर्दैछु चन्दन मल्यागिरी निर र शायरको लोककथा। यो कथा मैले सुनेको आधारमा नेपाली लोककथा च्यानलका दर्शकलाई सुनाउनु भनेर लेखेको हुँ। कथा कस्तो भयो कमेन्टमा भनिदिनु होला। अब म सुरु गर्छु कथा चन्दन मल्यागिरी र निर शायरको लोककथा। एकादेशमा एउटा राजा थिए चन्दन। राजा चन्दनको दुःखका दिन चलिरहेको थियो। उनको राज्यमा विद्रोह भयो र विद्रोहीहरूले उनलाई राज्यबाट नै लखेटेको हुनाले उनले राज्य छोडेर भाग्नु परेको थियो। यसरी उनी भाग्दा उनले आफ्नी रानी मल्यागिरी र दुई राजकुमार निर र शायरलाई समेत साथमा लिएर आफ्ना एक साथी राजाको घरमा शरण लिन पुगेका थिए। साथीले उनीहरूलाई एउटा दरबारमा बस्ने व्यवस्था मिलाएका थिए। राति सुत्ने बेलामा राजकीय सम्मान, शक्ति, अधिकार सबै गुमेका राजा चन्दनलाई के को निन्द्रा पर्थ्यो। त्यसरी नै मध्यरात समय भइसकेको थियो। राजा चन्दनको आँखामा निन्द्राको एक लेस पनि थिएन। राजा घरि यता कोल्टो फर्थे, घरि उता कोल्टो फर्थे। रात को अंधकार में अलि पर उल्लू कराइरहेको हो कि जस्तो अलिअलि सुनिएको भए पनि अन्यथा पूरे सुनसान थियो। राजा चंदन का मित्रले उनलाई एउटा एकदमै भव्य शयन कक्षमा सुत्ने व्यवस्था मिलाएका थिए। भित्तामा अति नै भव्य भव्य चित्रकलाहरू झुन्डिएका थिए। हीरा मोती जवाहरात जोडिएका फर्निचरहरू सजिएका थिए। मधुरो प्रकाशमा राजाले आफ्नो अघिल्तिर झुन्डिरहेको एउटा मयूरको चित्रलाई घोरिएर हेरिरहेका थिए। एक्कासी त्यहाँ एउटा अनौठो घटना भयो। त्यो चित्रको मजुर त चलमलाउनको लाग्यो। राजा चन्दनले आँखा मिचेर अझ ध्यान दिएर हेरे। मयूर साँच्चीकै चलमलाइरहेको थियो। राजाले निन्द्राको सुरमा हो कि भनेर आफ्नो पाखुरा आफैले चिमोटे। उनी निदाएका थिएनन्, तर मयूर भने साँच्चीकै जीवित भएजै गरेर उनलाई हेरिरहेको थियो। त्यसपछि पो झन अचम्म भयो। त्यस मयूरले बिस्तारै पुच्छर फुरफुर गर्यो, आँखा झिम्कायो। राजा डरले चलमलाउनु पनि सकेनन्। चरोलाई कुनै मतलब भने थिएन। ऊ फ्रेमबाट बाहिर निस्कन पुथाल्यो। लौ, यो मयूरले त वित्यास गर्ने भयो भनेर राजा चन्दन थर्कमान भए। उनको तरबार पनि पर ढोकाको छेउमा झुन्डिरहेको थियो। त्यहाँसम्म पुग्दा त्यस अचम्मको चराले आक्रमण पो गर्ने हो कि भन्ने राजालाई डर लाग्यो। चरोले धन्न राजातिर त्यति ध्यान दिएन र दराजको कुनामा जडिएको जवाहरातको ठुङ्न थाल्यो। राजा चन्दन के गरू कसो गरू भनेर बस्दै गर्दा त्यसले ती जवाहरात निलिदियो। त्यसपछि अर्को गर्दै हीरा मोती जवाहरात त्यस चराले निल्न थाल्यो। यो देखेर राजा चन्दन अति नै विस्मित भए। उनले मयूरलाई भगाउन त खोजे, तर त्यसले उल्टो ठुङ्ना होला जस्तो गर्यो। अन्त्यमा मयूरले सबै हीरा मोती जवाहरात निलिसकेपछि फेरि एकचोटि राजातिर हेर्यो अनि चुपचाप चित्रको फ्रेमतिर गयो। त्यसपछि ऊ फ्रेमभित्र छिरेर पहिलाको जस्तै चित्र बन्यो। राजा चन्दन जुरुक्क उठेर चित्रको नजिक गए। चित्रलाई छोए। त्यो त रङ लगाएर बनाएको चित्र नै थियो। त्यस चित्रको मयूरले खुबै निर्दोष भएको जस्तो गरेर हेरिरहेको थियो। यो देखेर अचम्मित भएका चन्दनले आफ्नो पत्नी मलायगिरीलाई उठाए र सबै कुरा सुनाए। राजाले पत्नीलाई सोधे, यहाँ हीरामोती थियो नि हैन र? पहिला मलायगिरीले भनिन्, हो थियो, तर अहिले कहाँ गयो त? चन्दनले भने, त्यो मयूरले खाइदियो। मलायगिरीले भनिन्, त्यस्तो नचाहिने कुरा पनि कसैले पत्याउँछ? पक्कै तपाईले कतै लुकाइदिनु भयो होला। चन्दन हैरान भए। म किन लुकाउँथे? शरण दिने मित्रको शरणको मरण किन गर्थे र मैले? तर मलायगिरीले भने विश्वास नै गरिरहेकी थिएनन्। आफ्नै पत्नीले त विश्वास गरिनन् भने उनका मित्रले झन् के विश्वास गर्लान्? यस्तो सोचेर चन्दनले भने, अब यहाँ बस्नु ठिक छैन, फसिन्छ जस्तो छ। जाऊ, छोराहरूलाई उठाऊ, हामी रातारात नै भाग्नुपर्छ। मध्यरातको समयमा मलायगिरीले छोराहरूलाई उठाएर अघिल्तिर लगाइन् अनि हतार हतार चन्दन र मलायगिरी पनि त्यस दरबारबाट बाहिर निस्के। उनीहरू बाहिर निस्कने बित्तिकै आकाशमा गड्याङ गुडुङ गर्न थाल्यो। एकैछिनमा आकाशमा बिजुलीको वर्षा हुन थाल्यो। तीमध्ये एउटा भयंकर चट्याङ त्यही दरबारमा पर्यो। एकैछिनमा त्यो दरबार वार वार्ती बल्न थाल्यो। यसरी चन्दनका मित्रको दरबार पूर्ण रूपमा ध्वस्त भयो भने बाहिर पनि गड्याङ गुडुङ गर्दै ठूलै वर्षा हुन लाग्यो। आधी हुरीसहित बाल्टीबाट पानी घोप्ट्याए जस्तो गरेर परिरहेको पानीको बीचमा राजा चन्दन र रानी मलायगिरीले राजकुमारहरू साहेर र निरलाई च्यापेर अँध्यारोमा हिँडिरहे। हतार हतारमा जुत्ता चप्पल पनि नलगाएका, लुगा भिजेका, च्यातिएका, शरीरभरि काँडाले कोतरेका, जंगली पातले पाछेका राजा चन्दन, रानी मलायगिरी र राजकुमार सायर र निर रातभर अनेक कष्ट सहेर हिँडिरहे। त्यसरी हिँड्दा हिँड्दै उनीहरू बिहान एउटा नगरमा पुगे। त्यो कुस्थान भन्ने नगर रहेछ। राजपरिवारको राजसी पहिरन सबै धुजा धुजा भइसकेको हुनाले र उनीहरूले अति नै दुःख पाएको हुनाले उनीहरू निकै दुःख पाएका सर्वसाधारण जस्तो देखिन्थे। राजा चन्दनले कुस्थानमा काम खोल्न थाले। त्यहाँका एक दयालु शेषले उनलाई आफ्नै घरमा पुजारीको काममा नियुक्त गरे। कामको ठेगान लागे पनि त्यस कामले खान बस्नु भने पुग्ने थिएन। तैपनि उनीहरूले त्यही नगरको एक छेउमा एउटा कुटी बनाएर बस्ने निर्णय गरे। खर खर्चमा सहयोग गर्न भनेर रानी मलायगिरीले त्यही नजिकैको जंगलबाट दाउरा जम्मा गर्न थालिन्। तिनै दाउरा बजारमा लगेर बेचेर अलिअलि उनले पनि कमाई गर्न थालिन्। यसरी दिनभर चन्दन पुजारीको काममा जान्थे भने मलायगिरी दाउरा बेच्न जाने गर्दथिन्। बाबुआमा बाहिर जाँदा दिनभर राजकुमार सायर र निर मात्रै कुटीमा बस्ने गर्दथे। चन्दन मलायगिरीको भेट भने राति मात्रै हुन्थ्यो। बिहान सबेरै उनीहरू काममा निस्किहाल्थे। एक दिनको कुरा हो, मलायगिरी बजारमा दाउरा दाउरा रुखा छौरा भन्दै दाउरा बेच्दै थिइन्। एउटा परदेशी चौतारामा ठक्काई मार्दै थियो। त्यस परदेशीले मलायगिरीलाई बोलायो। मलायगिरी नजिक आउँदा उनको सुन्दरताले त्यस परदेशी निकै मोहित भएको जस्तो देखियो। उसले मलायगिरीलाई हेरेको हेरै भयो। यसरी मलायगिरीको अंग प्रत्यंग निहाल्दै उसले दाउरा खरिद गर्यो। दाउरा खरिद गरेर उसले मलायगिरीलाई मूल्यभन्दा पनि बढी पैसा दिएर भन्यो, भोलि पनि दाउरा लिएर आइदेऊ भनेर। भोलिपल्ट पनि मलायगिरीले दाउरा लगिन् र त्यस परदेशीलाई बेचिन्। यसरी उसले दिनदिनै दाउरा खरिद गरिरहेको घोराले मलायगिरी अत्यन्तै खुसी भएकी थिइन्। तर एक दिन त्यस परदेशीले मलायगिरीको हात समातेर भन्यो, यस्तो कोमल हातहरुले दाउरा जम्मा गरेर बेचेको सुहाएन। मलायगिरीले हात छुटाउँदै उसलाई गाली गर्दै भनिन्, परस्त्रीलाई यसरी समात्न लाज लाग्दैन? तर त्यस परदेशीले फेरि मलायगिरीको हात समात्दै भन्यो, हिड, म तिमीलाई रानी बनाएर राख्छु, यसरी दाउरा बेच्नु पनि पर्दैन। मलायगिरीले आफ्नो हात फुत्काउन खोजिन्, तर उसले झन बेसरी समातेर तान्न थाल्यो। मलायगिरी फुत्केर भाग्न खोजिन्, तर उसको बलिष्ठ हातबाट उनी फुत्कन सम्भव भएन। यसरी उसले जबरजस्ती तानेर आफ्नो रथमा राख्यो र सारथीलाई रथ कुदाउन भन्यो। मलायगिरी मलाई छोडिदेऊ भन्दै चिच्याइरहेकी थिइन्, तर त्यस निर्दयी मान्छेले उनको कुरा सुन्दै सुनेन अनि उनी बचाऊ बचाऊ भन्दै चिच्याउन थालिन्। त्यस मान्छेले मलायगिरीको मुख थुनेर बोल्नै नसक्ने बनायो र आफ्नो घरमा पुर्यायो। यसरी मलायगिरी त्यस व्यक्तिको बन्दी बनेर बस्न बाध्य भइन्। उता घरमा राजकुमार सायर र निर आमा कुन बेला आउँछिन् भनेर कुरिरहेका थिए। बेलुका राजा चन्दन आए, तर मलायगिरी घर आइपुगिनन्। छोराहरू सायर र निर रोइरहेका थिए, आमा खोइ भन्दै। चन्दनले छोराहरूसँग सोधे, आमा कहाँ गइन् भनेर, तर छोराहरूलाई पनि के थाहा। त्यसपछि चन्दन मलायगिरीलाई खोज्न भनेर यता उता गए। उनले मानिसहरूलाई सोधे, तिमीहरूले मेरो मलायगिरीलाई देखेका छौ? तर कसैले पनि उनको बारेमा केही बताएनन्। बाटोमा जो जो भेट्यो सबैलाई उनले सोधे, तिमीले मेरी मलायगिरीलाई देखेका छौ भन्दै। कुटीमा छोराहरू सायर र निरलाई हेरविचार गर्ने मलायगिरी नै थिएनन्। उनी नभए त म कसरी छोराहरूको हेरचाह गर्छु भन्दै चन्दनले बाटो हेर्दै चिच्याए, तिमीले मेरी मलायगिरीलाई देखेका छौ भन्दै। घरमा खाना पकाउने, खाना मन नगर्दा करकर गरेर खाना खुवाउने मलायगिरी नै थिएनन्। उनी नभए कसले त्यस्तो गर्ला भन्दै चौतारोतिर हेर्दै चन्दन चिच्याए, तिमीले मेरी मलायगिरीलाई देखेका छौ? उनी बौला जस्तो भए, रुख बिरुवा ढुङ्गा माटो सबैलाई सोध्न थाले, तिमीले मेरी मलायगिरीलाई देखेका छौ भन्दै। तर कसैले पनि उनको प्रश्नको उत्तर दिएनन्। खोज्दा खोज्दा थाकेर लखतरान परेर चन्दन घर आइपुगे। घरमा छोराहरू सायर र निर रुदा रुदै भोकै निदाइसकेका थिए। चन्दन फेरि बाहिर निस्केर ए मलायगिरी भन्दै चिच्याउँदै हिँडे। भोलिपल्टसम्म पनि उनी जंगलभरि ए मलायगिरी भन्दै हिँडिरहे। उनका छोरा सायर र निर पनि उनको पछि पछि हिँड्न थाले। उनीहरू जंगलमा हिँड्दै गर्दा छोराहरूले भने, बाबा हामीलाई भोक लाग्यो। उनले छोराहरूलाई रुखका पातहरू खान दिए, आफू पनि रुखकै पात खाए अनि फेरि ए मलायगिरी भन्दै हिँडिरहे। हिँड्दा हिँड्दै बाटोमा एउटा नदी आइपुग्यो। चन्दनले निरलाई आफ्नो पिठीमा बोके अनि सायरलाई भने, म भाइलाई नदी पारी पुर्याउँछु अनि तिमीलाई लिन आउँछु, तिमी यहीँ बसिराख है। सायरले हस बाबा भनेर किनारमा बसे। हिँड्दा हिँड्दा थाकेका भोकले आक्रान्त भएका चन्दनले निरलाई खोला पारी पनि बडो मुस्किलले पुर्याए। पारी पुगेपछि उनले भने, छोरा निर तिमी यहीँ बसिराख, म फेरि पारी गएर सायरलाई बोकेर लिएर आउँछु है। निरले पनि हस बाबा भनेर किनारमा बसे। त्यसपछि चन्दन पारी सायर भएको किनारामा जान भनेर खोलामा पसे। खोलामा हिँड्दै गर्दा उनको खुट्टा एउटा लेउ लागेको ढुङ्गामा पर्यो र उनी चिप्लिए। थकाई र भोकले लखतरान परेका चन्दन सम्हालिन खोज्दा खोज्दै उनलाई खोलाले बगाएर तल पुर्यायो। उता एउटा किनारमा सायर बाबा बाबा भनेर चिच्याइरहेको थियो, अर्को किनारमा निर बाबा बाबा भन्दै चिच्याइरहेको थियो। तर खोलाले बगाएका चन्दनको खुट्टा भुइँमा टेक्न सकेका थिएनन्। उनले छोराहरूको आवाज पर पर हुँदै गएको सुने मात्रै, जवाफ फर्काउन सकेनन्। एकैछिनमा चन्दनले हातखुट्टा फाल्न थाले। त्यसरी हातखुट्टा फाल्दा फाल्दा चन्दनको हातमा एउटा रुखको ठुटो पर्यो। उनले आफ्नो न्वारनदेखिको बल लगाएर त्यही ठुटोलाई समाते। खोलामा बगिरहेको त्यस ठुटोमा हात अड्काएर उनी चिच्याए, छोरा सायर छोरा निर भन्दै। तर त्यस बेलासम्म राजा चन्दनलाई खोलाले बगाएर धेरै तल पुर्याइसकेको थियो। उनी हातखुट्टा चलाउन पनि नसक्ने गरेर थाकिसकेका थिए। त्यही काठको ठुटोमा अडिएर घरि पानी मुनि घरि पानीमाथि हुँदै उनी तल तल बगिरहे। बग्दै बग्दै त्यो रुखको ठुटो एउटा बगरमा गएर अड्कियो। त्यसपछि बल्ल राजा चन्दन किनारमा निस्कन सके। उनी किनारमा पुगेर ठुलो स्वरले चिच्याए, ए मलायगिरी ए सायर ए निर भन्दै। खोलाको कलकल, हावाको सिरसिर र टाढा टाढा चराचुरुङ्गीहरू कराउनु बाहेक अरू केही आवाज आएन। राजा चन्दनको संसार पुरै अन्धकार जस्तो भयो, कालो बादलले छोपेको जस्तो भयो। अनि उनी बालुवाको किनारमा डङरङ ढले। खोलाले बगाएर ल्याएका चन्दन खोलाको किनारमा बेहोस भएर ढलिरहेका थिए। केही बेरपछि उनलाई होस आयो। बालुवामाथि ढलेका चन्दनले आँखा खोले अनि यताउता हेरे अनि कराए, यो म कहाँ छु भनेर। उनी जुरुक्क उठे अनि आफ्नो भिजेको लुगा छाम्दै खोलातिर हेर्न थाले। त्यसपछि बल्ल उनलाई छोराहरूको याद आयो, मलायगिरीको याद आयो। अनि उनी फेरि चिच्याए, ए मलायगिरी, ए सायर, ए निर भन्दै। अनि उनी खोलाको किनारै किनार माथि माथितिर दौडिए। एकैछिनमा बालुवा किनार सकियो अनि खोलाको किनारमा ढुङ्गै ढुङ्गाको पहरो आइपुग्यो। त्यो पहरो पार गरेर माथितिर जान असम्भव थियो। यो देखेर आत्तिएका चन्दनले फेरि चिच्याए, ए सायर, ए निर। उनले एकछिन कान थापेर सुने तर कसैको आवाज आएन। उनी फेरि चिच्याए, ए सायर, ए निर भनेर, तर त्यसबेला पनि खोलाको गडगडाहट बाहेक अरू केही पनि आवाज सुनिएन। रिसले तिलमिलाउँदै चन्दन जंगलभित्र छिरे अनि त्यहाँको पात चपाउन थाले। चन्दन जंगल जंगल, ए मलायगिरी, ए सायर, ए निर भन्दै कराउँदै हिँड्दै गर्दा जंगलबाट उनी बाहिर निस्किए। अनि अलि पर एउटा घर देखियो। उनी त्यस घरमा ढोका ढकढक्याउन पुगे। ढोका एउटी अत्यन्तै रूपवती महिलाले खोलिन्। हेर्दा हुने खाने जस्तो व्यक्ति तर लुगा च्यातिएको एकदम बिजोग हालतमा ढोकामा उभिएको देखेर उनले भनिन्, तपाईँ को हो, कहाँबाट आउनुभयो, के समस्या छ? यसो भन्दै गर्दा भोक र चिन्ताले अति नै आत्तिएका चन्दन त्यही बेहोस भएर ठले। उनी बिउजदा महिलाले उनलाई ढोकासँगै गुन्द्री ओछ्याएर सुताइसकेकी रहेछिन्। उनले चन्दनलाई खानेकुरा खाने दिइन्, नुहाई धुवाई गर्ने व्यवस्था गरिन् अनि सफा लुगा लगाउन पनि दिइन्। अनि तिनले भनिन्, मेरा पतिदेव परदेश गएको धेरै वर्ष भइसक्यो, अहिलेसम्म फर्केका छैनन्, त्यसैले म यो घरमा एक्लै बस्छु। दैवले हजुरलाई मेरो घरको बाटो देखाएछ, पक्कै पनि केही कारण होला, हामी दुई सँगै मिलेर बसौँ, मसँग विवाह गर्नुहोस्। यो सुनेर राजा चन्दन आत्तिए। उनले भने, हेर्नुहोस् महाशया, मेरी पत्नी अहिले हराएकी छिन्, म उनीहरूलाई खोज्दै हिँडिरहेको छु। मेरा दुईजना अत्यन्तै सुन्दर छोराहरू पनि छन्, मलाई खोलाले बगाएको भएर म उनीहरूबाट छुट्टिएको हुँ, त्यसैले म यहाँ बस्न सक्दिनँ, म उनीहरूलाई खोज्न जान्छु। यति भनेर राजा चन्दन त्यहाँबाट जराक जुरुक उठे र हिँडे। ती महिला भने हेरेको हेरे भइन्। अर्कोतिर नदीको किनारमा सायर उभिरहेका थिए भने अर्को किनारमा निर, बीचमा ठुलो खोला। न निर खोलामा छिरेर सायर भएको किनारमा पुग्न सक्थे, न त सायर नै खोलामा छिरेर निर भएको किनारमा पुग्न सक्थे। अझ आफ्नै अघिल्तिर आफ्ना बाबुलाई खोलाले बगाएको देखेर ती दाजुभाइ दुई किनारमा बसेर रुन थाले। उनीहरूलाई अब आफ्ना बाबु त जीवित होलान् भन्ने आशा पनि थिएन, त्यसैले दाजुभाइ कसरी भेट्ने भनेर उनीहरूले निकै चिन्ता गर्न थाले। एउटा किनारबाट सायर, ए निर, चिन्ता नगर, म कुनै उपाय गर्छु भन्दै कराउँथ्यो। अनि अर्को किनारबाट निर हुँदै, ए सायर, अब के गर्ने भन्दै कराउनु बाहेक उनीहरूले गर्न सक्ने केही पनि थिएन। भोकले आत्तिरहेका ती दुई दाजुभाइ दुई किनारबाट एकअर्कालाई छोडेर हिँड्न पनि सकेनन्, त्यसैले उनीहरू त्यहीँ बसेर कोही आएर खोला तार्न सहयोग गरिदिएला कि भनेर कुरिने रहे। त्यस्तैमा सायरले सोचे, कुनै पनि काममा अरूको भर पर्नु हुँदैन, आफैले केही प्रयास गरिरहनुपर्छ। यति सोचेर सायरले नजिकै कुनै लामो लहरो भएमा लहरोलाई रुखमा बाँधेर खोलामा पस्ने विचार गरे, तर त्यस्तो लामो र बलियो लहरो भेट्न सम्भव पनि भएन, त्यसैले उनी झोक्राएर बसिरहे। अर्कोतिर निरले पनि उस्तै सोचिरहेका थिए, आफैले केही उपाय नगरी हुँदैन, खोला तर्ने कुनै न कुनै उपाय त पक्कै होला भन्दै। उनले त्यही नजिकै ढलिरहेको सुकेको रुखलाई तानेर खोलामा हाल्ने प्रयास गर्दै थिए। सकि नसकी रुखलाई पानीमा त हाले, तर खोलाले त्यसलाई बगाएर लगिदियो। निरले त्यसलाई समात्न पनि सकेनन्। त्यसरी बगाएर लग्ने ठुटोमा बसेर पारी जान सक्ने कुरा पनि थिएन। यसरी दाजुभाइले पारी जाने प्रयास गर्दा गर्दै रात पर्यो। दुई दाजुभाइ नजिकैको रुखमा चढेर रात बिताए। अर्कोतिर चन्दन पनि बाटोमा अनेक दुःख कष्ट भोग्दै थिए। ए मलायगिरी, ए सायर, ए निर भन्दै बोलाउँदै हिँडिरहेका थिए। हिँड्दा हिँड्दै उनी थाकेर एक चौतारामा आराम गर्न भनेर बसे। अलि परबाट निकै श्रृङ्गार पटार गरिएको, घाँटीमा घन्टीहरू भिरेको, सुडमा एउटा माला बोकेको एउटा हात्ती लमक लमक लम्किरहेको देखियो। त्यस हात्तीको पछि पछि मानिसहरूको ठुलो भिड पनि हिँडिरहेको थियो। चन्दनले अनौठो मानेर हेरिरहेका थिए। त्यही बेला त्यस हात्ती उनी बसेको चौतारो नजिकै आएर सुनबाट ठूलो आवाज निकाल्यो। त्यो देखेर डराएका चन्दन उठेर भाग्न लागेका थिए। त्यही बेला उनको घाँटीमा एउटा माला पर्यो। त्यस लगत्तै मानिसहरूको ठूलो होहल्ला भयो। चन्दनले माला समातेर पछाडि फर्केर हेरे। हात्तीले सुड माथि उचालेर अभिवादन गरिरहेको थियो अनि मानिसहरूले नव महाराजको जय भन्दै नारा लगाइरहेका थिए। चन्दनले केही पनि नबुझेर ट्वाल्ल परेर हेरिरहेका थिए। त्यही बेलामा दुईजना मानिसहरू दौडदै चन्दनको नजदिक आएर बोल्न थाले, जय होस् महाराजको, जय होस्। हामी देवपुर राज्यका मन्त्री हौं। हाम्रो राज्यमा महाराज निसन्तान बितेको हुनाले आज हात्तीलाई खलस दिएर राजा चुन्ने जिम्मा लगाइएको थियो। हात्तीले हजुरको गलामा माला लगाइदिएर राजा चुनेको छ, त्यसैले अब सवारी होस्। राजदरबार हजुरको चरण कमलको प्रतीक्षामा छ। यति भनेर राजा चन्दनलाई त्यही हात्तीमा चढाएर देवपुर लगियो अनि उनलाई देवपुरको राज सिंहासनमा विराजमान गराइयो। उनलाई देवपुरको राज परम्परा अनुसार राज उपाधि दिएर नामाङ्करण गरियो राजा देवनन्दन भनेर। राजा भनेपछि राजा देवनन्दनलाई धेरै राजकुमारीहरूसँग विवाह गर्ने प्रस्ताव गरियो, तर उनले ती सबै प्रस्ताव अस्वीकार गरे। उनलाई त मलायगिरीको प्रतीक्षा थियो। आफ्ना दुई राजकुमार सायर र नियतको नै प्रतीक्षा थियो। उनले राजका सञ्चालनका साथसाथै आफ्नी पत्नी र छोराहरूको खोजीको लागि पनि प्रयत्न भने गरिरहेका थिए। भित्रभित्रै एक दिन राजा देवनन्दन आफ्नो रूप परिवर्तन गरेर देश देशावर भ्रमणका लागि निस्केका थिए। पत्नी र छोराहरू खोज्ने बारेमा उनले कुनै मेसो नपाए पनि उनले बजारमा निकै महत्वपूर्ण जानकारी भने प्राप्त गरे। घुम्दै गर्दा उनको आफ्नै दरबारका वादारहरूले नै उनलाई असफल बनाउने यत्नको लागि परेको उनलाई पत्तो भयो। उनलाई असफल बनाएर आफूले राज्यसत्ता हत्याउने षड्यन्त्र भइरहेको पत्तो पाएपछि पो उनी झसङ्ग भए। यसअघि पनि यस्तै षड्यन्त्रको कारणले उनले राजकाज गुमाउनु परेको थियो। त्यसै गरेर राजदरबारकै भारदारहरूले जनता भड्काएर राजा चन्दनलाई अपदस्थ गरेका थिए। अहिले पनि दरबारकै भारदारहरूले जनतालाई भड्काएर राजा देवनन्दनले राम्रो काम गर्न सकेनन् भन्दै उनको विरोधमा उतार्ने प्रयास गरिरहेका रहेछन्। यो सूचना लगत्तै राजा देवनन्दनले सबैभन्दा पहिले आफ्नो काम नै राज्यमा आफ्नो पकड बलियो बनाउनु पर्ने भन्ने कुरा बुझे अनि उनले यो चुनौती स्वीकार गरेर आफू राजकाजमा व्यस्त हुने भए। आफू राजकाजमा व्यस्त भइरहेको बेलामा पत्नी मलायगिरी र छोराहरू सायर र निरको खोजी गर्नको लागि उनले एउटा गुप्तचर टोली बनाए। त्यस गुप्तचरहरूको टोलीले देशभर फैलिएर उनीहरूको खोजी गर्ने र खोजी गर्दा फेला परेपछि बल्ल राजा चन्दनले उनीहरूको पहिचान गर्ने निर्णय भयो। त्यसैले राजा देवनन्दनले तीनैजनाको हुलिया दिएर गुप्तचरहरूको एउटा टोली मलायगिरी सायर र निरको खोजी गर्नको लागि तैनात गरे अनि राजा देवनन्दनले आफ्नो षड्यन्त्रकारी भारदारहरूको निगरानी गर्न र दुश्मनहरूको चाल पत्ता लगाउनको लागि अर्को गुप्तचरको टोली पनि तयार गरे। यसरी राजा देवनन्दनले निकै सोचविचार गरेर देवपुर देशको राज्य सञ्चालन गर्न थाले। खोलाको किनारमा बसिरहेका दाजुभाइ निर र सायर अर्कोतिर एकअर्कालाई भेट्ने उपायको खोजीमा लागिने रहेका थिए। तीमध्ये सायरले अलि पर घोडाको टापको आवाज सुने। रुखबाट झरेर उनले ती घोडा चढ्ने व्यक्तिको नजदिक पुगेर उनलाई रोक्दै भने, हे महाशय, तपाईलाई कुनै सहयोगीको आवश्यकता छ भने मलाई खान र बस्न मात्रै दिइपुग्छ, म सम्पूर्ण काम गरिदिने थिएँ। त्यस व्यक्ति एक व्यापारी रहेछ। उसले आफ्नो व्यापारमा सामान बोक्ने र सूचना दिने एक सहायक खोजिरहेका रहेछन्। सायरको कुरा सुनेर र देखेर उनी खुसी हुँदै उनको बारेमा सबै कुरा सोध्न थाले। सायरले भने, हामी आमा र बाबुसँग छुट्टिएका टुहुरा दाजुभाइ हौ। मेरो भाइ उतो खोलाको पारी किनारमा छ। भाइ निर पनि हजुरले खोला तार्न सहयोग गरिदिनु भयो भने उसले पनि तपाईँलाई सहयोग गर्न सक्छ। ती व्यापारीले निरलाई पनि वारी ल्याएर दुई भाइलाई आफ्नो साथमा लगेर आफ्नो घरमा पुर्याएर काममा लगाए। सायर र निरले पनि आफ्नो बलबुताले भ्याएसम्म सबै काममा सहयोग गरे। ती दुई दाजुभाइलाई आफ्ना बाबु जीवित होलान् भन्नेमा त कुनै पनि आशा थिएन, तर आमा त पक्कै फेला पर्छ भन्ने उनीहरूलाई लागेको थियो। उनीहरूले सकेसम्म आमालाई खोज्ने काम पनि जारी राखिरहेका थिए। बसिरहेको त्यस स्थानमा आमा भेटिने सम्भावना नदेखेपछि एक दिन सायर र निरले सल्लाह गरेर त्यस स्थान छोडेर देवपुर राज्य जाने निर्णय गरे। यसरी त्यस स्थान छोडेर देवपुरमा पुगेपछि उनीहरूले रातदरबारमा मालीको काम पाए। सायर र निरलाई राजा देवनन्दन नै आफ्ना बाबु चन्दन होलान् भन्ने कुनै फेउ पनि थिएन। त्यसैले न त राजाले उनीहरू आफ्ना छोराहरू हुन् भन्ने पत्तो पाए, न त छोराहरूले नै राजा आफ्नै पिता हुन् भन्ने थाहा पाए। बाबु चन्दन राजा भनेर राज सुख भोग गरिरहेका थिए भने राजकुमारहरू सायर र निर त्यही राजदरबारमा माली बनेर बगैँचामा माटो खन्ने, कोड्ने र पानी हाल्ने काम गरिरहेका थिए। अनि अर्कोतिर मलायगिरी पनि चन्दन, सायर र निर कता गए होलान्, उनीहरूको हालत कस्तो होला भनेर निकै नै चिन्तित भइरहेकी हुन्थिन्। उनलाई अपहरण गर्ने व्यापारीले उनलाई विचलित गर्न अनेक प्रयत्न गरिरहेको थियो, तर मलायगिरीले भने आफ्नो अड्डी छोड्दै छोडिनन्। त्यस व्यापारीले मलायगिरीलाई खुसी पार्न भनेर हर समय प्रयत्न गरिरहन्थ्यो। ऊ व्यापारको सिलसिलामा देश विदेशको यात्रामा जाँदा पनि मलायगिरीलाई पनि साथै लिएर जाने गर्दथ्यो, तर न मलायगिरीले त्यस व्यापारीको इच्छा पूरा हुन दिइन्, न त व्यापारीले मलायगिरीलाई छोड्न सक्यो। मलायगिरी भने हर समय चन्दन, सायर र निर भन्दै जप्दै बस्ने गर्दथिन्। एक समयमा मलायगिरीलाई अपहरण गर्ने त्यो व्यापारी पनि देवपुरमा कामको सिलसिलामा पुगेको थियो। ठूलो टोलीसँग त्यस स्थानमा पुगेको त्यस व्यापारीले त्यस शहरमा व्यापार विस्तार गर्ने तयारीका साथ आएको थियो। त्यसको लागि केही समय त्यही बस्नुपर्ने भएको हुनाले उसले आफ्नो धन सम्पत्तिको सुरक्षाको लागि राजदरबारका केही सैनिकहरूको माग गर्यो। राजा देवनन्दनले भने आफ्ना सैनिकहरूलाई पठाउनुभन्दा बगैँचाको मालीलाई सुरक्षा गार्ड भनेर पठाइदिन्छु भन्ने सोचे। अनि सायर र निरलाई त्यस व्यापारीको सामानको सुरक्षाको लागि जाऊ भनेर पठाए। बगैँचाको काम गर्नुभन्दा त सुरक्षाको काम आफू अनुकूल भएको भन्दै सायर र निर पनि खुसी खुसी साथ त्यस व्यापारीको साथमा गए। शहरको ठिक बाहिर त्यस व्यापारीले बस्ने ठूलो व्यवस्था गरेको थियो। व्यापारीको लागि र मलायगिरीको लागि र उनका सहयोगीहरू बस्ने व्यवस्था निकै ठूला ठूला थिए। त्यहाँ पुगेपछि सायर र निर तुरुन्तै त्यहाँका कामदारहरूसँग घुलमिल भइहाले। बेलुकी पख सबैजना ठूलो आगो बालेर आगोको वरिपरि बसेर कथा भन्ने गर्दथे। यसै क्रममा सायरले आफ्नै कथा सुनाए। एकादेशमा चन्दन नाम गरेका राजा थिए, तिनकी मलायगिरी नाम गरेकी रानी र सायर र निर नाम गरेका राजकुमारहरू थिए भन्दै। यसरी सायरले बताएको यो दर्द र पिछोडको कथा सुनेर सबैका आँखामा आँसु आयो। यो कथा कामदारहरू बीच निकै नै चर्चित भयो। सायर र निरसँग उनीहरूले त्यही कथा धेरै पटक सुने। एक कान दुई कान हुँदै यो कथा मलायगिरीको कानसम्म पनि पुग्यो। दुई युवकहरूले अत्यन्तै मिठो कथा सुनाउँछन् भनेर मलायगिरीलाई नोकरहरूसँग बसेर कथा सुन्ने अनुमति थिएन। त्यसैले मलायगिरीले एक रात आफ्नो पालको ठिक बाहिर आगो बालेर कामदारहरूलाई आगो ताप्ने व्यवस्था गर्न लगाएकी थिइन्। बाहिर सायर र निरले आगो ताप्दै आफ्नो कथा सुनाइरहेका थिए भने भित्र बसेर मलायगिरीले सागरले सुनाइरहेको कथा सुनिरहेकी थिइन्। रातदरबारमा अति नै सुखशैलमा हुर्किरहेका दुई राजकुमारले रातदरबार छोडेर रातारात भाग्नु परेको यो कथा कता कता आफ्नै कथा जस्तो मलायगिरीलाई लाग्यो। रातदरबारबाट भागेर ओत लाग्न पुगेको एउटा दरबार पनि चट्याङ परेर ध्वस्त भएपछि उनीहरू रातभरभर असिना पानीमा मरणासन्न हुँदै भागेको कथा सुन्दा मलायगिरीलाई यो कथा आफ्नै हो भन्ने निश्चित भइसकेको थियो। जब राजा र रानीले दुःख गरेर सानो परिवार हुर्काउँदै गर्दा उनीहरूकी आमा हराइन्, राजा विक्षिप्त भएर आफ्नै रानीलाई खोज्दै वन वन भौतारिँदै हिँडेको दर्द भरिएको कहानीले मलायगिरीको आँखा रसाएर आयो। उनलाई असह्य भयो। अझ जब दुई राजकुमारहरू एउटा ठूलो खोलाको दुई किनारमा भएको बेलामा उनीहरूका बाबुलाई खोलाले बगाएर लग्यो, तब उनलाई अति नै असह्य भयो। उनी वहाँ रुन थालिन्। तर व्यापारीको बन्धनमा रहेकी मलायगिरी विवश थिइन्। त्यो कथा भन्ने आफ्नै मुटुका टुक्रा जस्ता छोरा हुन् भन्ने थाहा हुँदाहुँदै पनि उनी दौडेर बाहिर गएर उनीहरूलाई अँगालो हालेर माया गर्न भने सक्दिनथिन्। आफ्ना छोराहरूले पाएको त्यो दुःखको घाउमा मलम लगाउन पनि सक्दिनथिन्। मलायगिरीले सोचिन्, बलले त म सक्दिनँ, तर बलले नसक्नेसँग बुद्धि लगाउनुपर्छ। यसरी मलायगिरीले एक दिन मन्दिर जाने योजना बनाएकी थिइन्। मन्दिर जानको लागि मलायगिरीलाई लुकाएर पालकीमा राखी मन्दिर पुर्याउँदा ती व्यापारी पनि उनको सँगै मन्दिर गएका थिए। उनीहरूको सुरक्षाको लागि सायर र निरमध्ये निर मन्दिरतिर गयो भने सायर क्याम्पमा नै बसेका थिए। बाटोमा निर मलायगिरी बोकिरहेको पालकीमासँगै हिँडिरहेका थिए। त्यसै बेलामा मलायगिरीले खुसुक्क एउटा चिठी निरको हातमा थमाइदिन्। यसरी लुकाएर निरको हातमा दिएको चिठी निरले लुकाएर राखे र एकान्तमा खोलेर हेरे। त्यस चिठीमा लेखिएको थियो, पिजडा भित्र परेको चरो पखेटा काटिएको बिचरो बेला आएसी उडुला भनी दिनभर सुत्छ लाटोको सेरो। निरले दुईचोटी पढे तर के लेखेको होला भनेर निर अचम्मित भए। उनले केही अर्थ खुट्याउन नसकेपछि दाजु शाहरलाई चिठी देखाए। यो चिठी पढेपछि त्यसको अर्थ के होला भनेर दुईजना दाजुभाइले छलफल गर्न थाले। शाहरले भने पिजडा भित्र परेको पखेटा काटिएको भनेको त थुनेर राखेको उड्न नसक्ने भन्न खोजेको हो। निरले भने यति त मैले पनि बुझेँ तर लाटो कोसेरो भनेको के हो त? शाहरले भने लाटो कोसेरोले दिउँसो आँखा देख्दैन भन्छन्, रातमा मात्रै आँखा देख्छ, रातमा मात्रै उठ्छ। यसरी छलफल गर्दा गर्दै उनीहरूले ती महिलालाई भेटेरै सबै कुरा बुझ्ने विचार गरे। दिउँसो अरूले देखेको बेलामा भेट्न सम्भव पनि थिएन, त्यसैले उनीहरूले रातको समय रोजे। रातको समयमा निर र शायर मलायगिरीको पाल नजिकै पुगे। शायरले बिस्तारै लाटो कोसेरोको जस्तो आवाज निकाले। पाल भित्रबाट पनि मलायगिरीले त्यस्तै आवाज निकालेर जवाफ दिइन्। पाल भित्रबाट संकेत आएपछि उनीहरूलाई ढुक्क भयो, त्यसैले उनीहरूले चिहाएर पाल भित्र हेरे। मलायगिरी खाटमा बसिरहेकी थिइन्। उनलाई खाटमा बाँधिएको रहेछ। निर र शायरलाई देख्ने बित्तिकै उनको आँखाबाट बर्र आँसु झार्दै उनले भनिन्, छोरा शायर, छोरा निर, म तिमीहरूकै अभागी आमा हुँ। यो सुनेर शायर र निर खुसीले बेचैन भए। उनीहरूले आमालाई अंगालोमा हालेर रुन थाले। त्यतिकैमा शायरले सम्हालिँदै भने, अहिले खुसी हुने समय होइन, हामी जतिसक्दो छिटो यहाँबाट भाग्नुपर्छ। निरले आमाको हातमा बाँधिएको जन्जिर फुस्काउन खोजे तर फुकाउने कुनै उपाय नभएपछि शायरले आफ्नो हतियार भाला जन्जिरमा अड्काएर जन्जिर चुडाउन खोजे। भालाको जोडले जन्जिर त भाँचियो तर भाला भुइँमा खसेर ठुलो आवाज पनि आयो। तर्सेका निर पाल बाहिर पुगेर यताउता हेर्न थाले तर सबैतिर सुनसान भएको देखेर उनी ढुक्क भए। अर्कोतिर शायरले आमा मलायगिरीलाई लुगाफाटोलाई एउटा पोको पार्न सहयोग गरेर पोको बोकेर आमालाई अघि लगाएर बाहिर निस्के। निर चनाको भएर चारैतिर हेर्दै पछ्याइरहेका थिए। एकैछिनमा एउटा कुकुर भुक्न थाल्यो। त्यो कुकुरको भुकाइसँगै अर्कोतिर पनि अरू कुकुरहरू भुक्न थाले। चारैतिर कुकुर भुक्न थालेपछि मानिसहरूले के भयो भन्दै कराउँदै उठ्न थाले। शायर, निर र मलायगिरी जंगलतिर भाग्नै लाग्दा चोर चोर भन्दै मानिसहरू उनीहरूलाई समात्न दौडिए। यसरी भाग्दा भाग्दै शायर, निर र मलायगिरी पक्डिइन्। त्यस व्यापारी निर र शायरसँग निकै रिसायो मलायगिरीलाई भगाउन आँटेको देखेर। उसले मलायगिरीलाई फेरि बाँधेर भित्र राख्यो अनि निर र शायरलाई राज दरबार पुर्यायो। राजा भनेका चन्दनलाई उनले बिसाउँदै भने, हे महाराज, तपाईँले पठाएका यी दुईजना सुरक्षा गार्डले सुरक्षा दिनु त कहाँ हो, उल्टो मेरी आइमाईलाई भगाउन खोजे। यिनीहरूलाई तुरन्त मृत्युदण्ड दिनुपर्छ। व्यापारीको यो कुराले महाराज अत्यन्त रिसाए र उनले उनीहरूलाई तुरन्तै जेलमा हालेर मृत्युदण्ड दिने निर्णय सुनाए। अनि व्यापारीलाई दुईजना सैनिक जवान सुरक्षाको लागि भनेर तैनात गरिदिए। निर र शायरलाई मृत्युदण्ड दिने सम्पूर्ण तयारी भयो। व्यापारीको क्याम्पमा के भएको थियो भनेर उनीहरूसँग कसैले पनि सोधपुछ गरेन, किनकि व्यापारीका मानिसहरूले निर र शायरलाई व्यापारीकी महिलालाई भगाउन लागेको देखेका थिए। त्यसैले त्यस मृत्युदण्डबाट बस्ने कुनै पनि उपाय नै थिएन। निरले भने, शायर दाइ, यो त अन्याय भयो। त्यो बदमाश व्यापारीलाई पो त मृत्युदण्ड हुनुपर्ने हो। हामी निर्दोषमाथि यो ठुलो अन्याय भयो। दिक्क मान्दै शायरले भने, भाइ निर, हाम्रो कुरा कसैले सुन्दैन, सुने पनि विश्वासै गर्दैनन्। निरले भने, तर दाइ, यसरी हार मानेर त कहाँ हुन्छ, हामीले केही न केही त उपाय गर्नै पर्छ त। शायरले सोचमग्न हुँदै भने, यहाँबाट भाग्न त सम्भव नै छैन, हाम्रो कुरा कसैले सुन्दा पनि सुन्दैन, अनि अब के गर्ने होला त? यसरी दाजुभाइ बिच चर्चा चल्दै गर्दा उनीहरूलाई मृत्युदण्डको तयारी गरिरहेका एक सैनिक अधिकारी उनीहरूको सामुन्ने आएर सोधे, ल भन केटा हो, तिमीहरूको अन्तिम इच्छा के हो? ती अधिकारीको प्रश्न लगत्तै शाहरले तुरुन्तै भनिहाले, मेरो अन्तिम इच्छा महाराजलाई एउटा कथा सुनाउन मन छ। अनि त्यस्तै निरले पनि भने, मेरो अन्तिम इच्छा चाहिँ ती महिलालाई फेरि पनि भेट्न मन छ। यो कुरा सुनेपछि ती अधिकारीले यो बारेमा महाराजलाई सम्पूर्ण जानकारी दिए। महाराजले भने, मृत्युदण्ड दिनेको अन्तिम इच्छा अवश्य पनि पूरा गर्नुपर्छ, भोलि राजसभामा ती महिलालाई उपस्थित गराउनु अनि कथा भन्नको लागि पनि उचित व्यवस्था मिलाउनु। महाराजको आज्ञा अनुसार नै सबै तयारी भयो। मलायगिरीलाई बुर्काले मुख छोपेर राजदरबार ल्याइएको थियो, त्यसैले उनको अनुहार त कसैले पनि देख्न पाएनन्। उनलाई महाराजको अनुहार भने कता कता देखेको जस्तो लाग्यो। राजसभामा उपस्थित रहेका शायरले आफ्नो जीवन कथा सुनाउन थाले। जति जति कथा सुनाउँदै जान्थे त्यति त्यति त्यो कथा महाराजकै कथासँग मिल्दै जान्थ्यो। जब निर र शायर महाराजको बगैँचामा काम गर्न थाले अनि त्यसपछि भने महाराजले आँसु थाम्नै सकेनन्। उनले आँसु पुस्दै अति नै धैर्य धारण गर्दै कथा भने सुनिरहेका थिए। जब शायर र निरले आफ्नी आमालाई भेटेको प्रसंग आयो, महाराज जुरुक्क उठे र ती महिलाको बुर्का उठाएर अनुहार देखाउन आदेश दिए। त्यसपछि पो उनलाई प्रश्न भयो उनी नै मलायगिरी रहिछन् भन्ने, अनि ती छोराहरू निर र शायर रहेछन् भन्ने उनले थाहा पाए। त्यसपछि उनले छोरा निर, छोरा शायर र मलायगिरीलाई अंगालोमा हालेर वाँ वाँ रुन थाले। महाराज को यस्तो हाल देखेर र ती महिला महाराजकै पत्नी हुन् भन्ने थाहा पाएपछि आत्तिएको त्यस व्यापारी त्यहाँबाट कुलेलम ठोक्यो। व्यापारी भागेको देखेर सैनिकहरू उसको पछि लागे र उसलाई पक्रेर ल्याए अनि निर र शायरलाई मृत्युदण्ड दिन तयार गरेको ठाउँमा ती व्यापारीको अन्त्य भयो। राजा चन्दन, रानी मलायगिरी र राजकुमारहरू निर र शायर खुसी साथ राज्य सुख भोग गरेर बस्न थाले। यो कथा तपाईलाई कस्तो लाग्यो कृपया कमेन्टमा भन्नुहोला। अनि यो कथा मैले सुनेको आधारमा घटनाहरू थपघट गर्दै आफैले लेखेको हुनाले यसमा अवश्य पनि गल्ती भएका होलान्। त्यस्ता गल्तीहरू पत्ता लागेमा कृपया कमेन्टमा भनिदिनुहोला। प्रस्तुत गर्दैछु एक लोककथा हाँस्ने माछाको रहस्य। महाराजले सिरियस कुरा गर्दा कसैले हाँस्ने आँट गर्न सक्दैनथे, तर यो कथा त्यस्तो माछाको कथा हो जो राजाको कुराले खितितित्ता हाँसेको थियो। कुरा धेरै अघिको हो। बागमती नदीको किनारमा राजा अरिहन्तको एक भव्य राजदरबार थियो। दुश्मन अर्थात अरिलाई काँचै चपाउने भएको हुनाले उनको नामै अरिहन्त रहन गएको थियो। त्यसैले त त्यस देशमा राजाका कोही पनि दुश्मन बाँकी थिएनन्। राजाले बाँकी रहेका आफ्ना प्रजालाई आफ्नै छोराछोरीलाई जस्तै माया र स्नेहले राखेका थिए। त्यसैले भनिन्छ अरिहन्तको राज्यमा कोही पनि बेखुस थिएन भनेर। राजा अरिहन्तकी एक अप्सरा जस्तै सुन्दर महारानी थिइन्। महाराजले महारानीलाई अति नै प्रेम गर्दथे, उनको हरेक इच्छा पूरा गरिदिन्थे। अनि महारानी थिइन् भमरा जस्ती, फूल भनेपछि हुरुक्कै हुने। त्यसैले महारानीकै लागि भनेर महाराजले राजदरबार भित्र नै अति नै भव्य बगैँचा बनाइदिएका थिए। अनि महाराजले त्यस बगैँचामा राज्यमा पाइने सबै प्रकारका फूलहरू लगाइदिएका थिए। विदेशबाट आउनेले पनि अनेक प्रकारका फूलहरू उपहार स्वरूप ल्याइदिन्थे। महाराजको त्यस बगैँचा एउटा फूलहरूको संग्रहालय जस्तै बनेको थियो। त्यसमा हरेक प्रकारका फूलहरू प्राप्त हुन सक्थे। अनि त्यही बगैँचाको एक छेउमा बागमती नदीको कल कल आवाज सुन्न मिल्ने गरेर महारानीको लागि एक विशेष राजकक्ष बनाइएको थियो। त्यही राजकक्षमा महारानीको वासस्थान थियो। त्यही महारानीले आफ्नो दिन बिताउने गर्दथिन्। महाराज अरिहन्तले महारानीको यति ख्याल गर्थे कि उनको सेवामा सबै महिला सुसारीहरू र कर्मचारीहरू भर्ना गरिएका थिए। पुरुषलाई त उनको नजिक जान पनि अनुमति थिएन। अरू त अरू महारानी कक्षको बगैँचामा काम गर्ने सबै मालीहरू पनि महिलाहरू मात्रै नियुक्त गरिएका थिए। महाराजको यस्तो माया र उनको लागि गरिएको यस्तो व्यवस्थाले महारानी अत्यन्तै हर्षित थिइन्। एक दिनको कुरा हो, महाराजले आफ्नो काम सकेर आराम गर्नको लागि महारानीको कक्षतिर जाँदै थिए। त्यही बेला उनले एउटा माझीलाई देखे। माझीले बागमतीमा माछा मारेर टोकरी भरि माछा बोकेर बजारतिर जान लागेको रहेछ। उनले त्यस माझीलाई आफ्नो नजिक बोलाएर माछा देखाउन भने। उसको टोकरीमा एउटा ठूलो माछा देखेर महाराज अरिहन्तले त्यस माझीलाई सोधे, यो माछा नर हो कि नारी हो? महाराजको त्यस्तो प्रश्नले अति नै अचम्म मान्दै माझीले सोध्यो, महाराज मेरो यो धृष्टताको लागि क्षमा चाहन्छु, तर एउटा माछा नर हुनु वा नारी हुनुले के पो फरक पर्छ र? महाराजले भने, यदि यो माछा नारी हो भने मात्रै म यसलाई खरिद गर्छु। नर माछालाई रानीको भान्सामा प्रवेश छैन। राजाको यस्तो कुरा सुन्ने बित्तिकै त्यहाँ अचम्मको घटना घट्यो। त्यस ठूलो माछा थरथर थरथर काम्यो अनि एक्कासी खितितित्ते खितितित्ता हाँस्न थाल्यो। महाराज र मालीले के गर्ने भनेर सोच्दा सोच्दै त्यो माछा सुलुत्त टोकरीको माछाहरूको बीचमा छिर्यो र हरायो। त्यसरी माछाले हाँसेको न त महाराजले कहिले सुनेका थिए वा देखेका थिए, न त माझीले नै त्यस्तो कुरा सुनेको थियो। त्यस घटनापछि माझीको अनुहार डरले रातो पीरो भयो। महाराज पनि तीन छक परेर हेरिरहे। दुश्मनलाई काँचै चबाउने अरियन्त महाराजलाई पनि कता कता डर लागे जस्तो भयो। अर्कोतिर डरले आत्तिएको माझीले चाहिँ टोकरी बोकेर त्यहाँबाट दौडियो। राजाले डर मिश्रित अनौठो भावमा सोच्न थाले, कहिल्यै नदेखेको नसुनेको यो के विधि अचम्मको माछा रहेछ। यस्तो हाँस्ने माछाको पक्कै पनि कुनै रहस्य हुनुपर्छ। त्यो कुनै विशेष माछा पो थियो कि? एकछिन सोचेपछि महाराजले निर्णय गरे, जेसुकै भए पनि त्यसको रहस्य त अवश्य पनि पत्ता लगाउनुपर्छ। महाराजले तुरुन्तै आफ्नो सैनिकहरूलाई बोलाए र त्यस माझीलाई खोज्न भनेर पठाए। तर त्यो माझी पनि स्यालको सिङ हराए जस्तै गायब भयो। जति खोजे पनि फेला पर्नै सकेन। माझी गायब भएपछि महाराजलाई त्यस रात निन्द्रा पनि परेन। रातभर उनले सोचे, यो हाँस्ने माछाको रहस्य के होला? भोलिपल्ट महाराजले राजसभामा त्यस हाँस्ने माछाको कुरा निकाले। महाराजको राजसभामा कसैले पनि त्यस्तो हाँस्ने माछाको बारेमा सुनेका पनि रहेनछन्। त्यस कुराले त त्यस हाँस्ने माछाको कुरा झन्झन रहस्यमय बन्न पुग्यो। त्यस बेला राजालाई झन्झन कौतूहलता बढ्न थाल्यो। यतिकै त रहस्य पत्ता लाग्ने लक्षण नदेखेपछि राजाले प्रधानमन्त्रीलाई कठोर आदेश दिए, हे प्रधानमन्त्री, यो अब तिम्रो काम भयो। तिमीलाई म 1 महिनाको समय दिन्छु। यो हाँस्ने माछाको रहस्य के रहेछ तुरुन्त पत्ता लगाएर आऊ। प्रधानमन्त्रीलाई पनि पर्नु फसाद पर्यो। काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर भनेको जस्तै भयो। राजकाज सबै छोडेर एउटा माछाको बारेमा सोधखोज गर्दै हिँड्नुपर्ने। तर महाराजको आज्ञा नमान्ने फेरि सवाल नै थिएन। अरिहन्तको आदेश नमान्ने कुरा त सोच्दा पनि ज्यान जाने डर थियो। त्यसैले प्रधानमन्त्रीले जो आज्ञा महाराज भनेर राजसभाबाट बिदा लिनु बाहेक अरू गर्न सक्ने कुरा केही पनि थिएन। त्यसपछि प्रधानमन्त्रीले तुरुन्तै त्यस हाँस्ने माछा कसैले देखेको छ कि छैन भनेर सोधखोज गर्न सुरु गरे। ठूला ठूला ज्ञानी, ऋषि, तपस्वी, पण्डित, जादुगर, साधु, सन्यासी आदि सबैलाई त्यस्तो माछाको बारेमा सोधखोज गरे। तर कसैले केही जानकारी दिने लक्षण पनि देखिएन। जति जति दिन बित्यो प्रधानमन्त्रीलाई आफ्नो मृत्यु झन्झन नजिक आएको जस्तो भान हुन थाल्यो। अति नै आत्तिएका प्रधानमन्त्रीले कसैले सहयोग गर्ने लक्षण देखेनन्। ल, अब आफ्नो जिन्दगी सकियो भन्ने उनले सोच्न थाले। त्यसैले उनले आफ्ना छोरा सुमित्रलाई बोलाएर भने, हेर छोरा, अब म राजाको बहुलट्ठीको शिकार हुने लक्षण देखियो। कसैले नदेखेको हाँस्ने माछा उनले देखे रे। अब त्यस्तो माछाको रहस्य मैले कसरी थाहा पाउनु? उनले दिएको 1 महिनाको समयमा 1 हप्ता पनि बितिसक्यो। अब 3 हप्तामा त उनले मलाई अवश्य पनि सिद्ध्याउनेछन्। मलाई सिद्ध्यायो भने तिमीलाई पनि के बाँकी राख्लान् र? त्यसैले तिमी अहिले नै यो राज्य छोडेर जाऊ। पिताको यस्ता कुरा सुनेर छोरा सुमित्रलाई अति नै चिन्ता भएर भने, पिताजी, तपाईँ पनि हिँड्नुहोस्, हामी सँगै भागौँ। तर पिताजीलाई त राजाका गुप्तचरहरूले एक क्षण पनि आफ्नो नजरबाट ओझेल हुन दिँदैनन् भन्ने उनलाई राम्रैसँग थाहा थियो। त्यसैले छोरालाई उनले गुप्त बाटोबाट भाग्ने उपाय बताइदिए। आफू भने जान नसक्ने उनको भनाइ थियो। प्रधानमन्त्रीका छोरा सुमित्र अति नै दुखी भएर पिताले देखाएको गुप्त बाटोबाट देश छोडेर हिँडे। जाँदा जाँदै सुमित्रले बाटोमा एकजना किसानलाई भेटे। किसानले आफूले उब्जाएको सामग्रीहरू शहरमा बेचेर घरमा चाहिने नुन तेल बोकेर घर जाँदै थियो। सुमित्रलाई भेटेपछि त्यस किसानले पनि आफ्नो परिचय दिँदै भन्यो, अब यो बाटोमा एउटा ठूलो जंगल आउँछ, त्यसैले हामी दुईजना सँगसँगै हिँडौँ है। सुमित्रले पनि सोचे, ठिकै छ त, 1 भन्दा 2 ठिक। यसरी सुमित्र र ती किसान साथी बनेर एकसाथ हिँड्न थाले। यो थियो हाँस्ने माछा कथाको पहिलो भाग। सुरु गरौं हाँस्ने माछा कथाको दोस्रो भाग। सुमित्र र बाटोमा भेटिएका किसानको कुरा मिल्यो र दुईजना साथी भएर हिँड्न थाले। तर अरू सबै कुरा ठिक थियो। सुमित्रले बेला बेलामा अलिक विचित्रका कुरा गरेर ती किसानलाई हैरान बनाउने गर्दथे। जस्तो कि बाटोमा हिँड्दै गर्दा सुमित्रले भने, हिँड्दा पट्यार नै लाग्ने, बरु आधा बाटो तपाईँ मलाई बोक्नुहोस्, अनि अर्को आधा बाटो म तपाईँलाई बोकौँला, यसरी पो बाटो सजिलैसँग बित्छ होला, होइन र? सुमित्रको कुराले किसान अकमकियो। बोकेर कसरी पो सजिलो हुन्थ्यो होला र? तैपनि सुमित्रले साँच्ची नै बोक्ने वा बोकाइ माग्ने कुनै हरकत नगरी फटाफट हिँडि नै रहेका थिए। त्यसैले ती किसान जिल्ल पर्दै हिँडि नै रहे, केही पनि बोलेनन्। उनले मनमनै सुमित्रको दिमाग खुस्केकै होला भनेर भन्ठाने। त्यसपछि अरु कुराहरु भए सुमित्र ठीकठाक नै देखिए। एकछिन हिँडेपछि एउटा चौतारो आइपुग्यो। उनीहरु चौतारोमा एकछिन सुस्ताए। चौतारोको छेउमा बागमती नदी बगिरहेको थियो भने उनीहरु हिँड्ने बाटो त्यसपछि जंगलको बीचबाट ठाडै उकालो थियो। सुमित्रले एउटा चक्कु निकालेर किसानलाई दिदै भने यो चक्कु लिनुस् र दुईवटा घोडा लिएर आउनुस्। यो चक्कु चाहिँ सम्हालेर राख्नुस् नि, अति नै उच्च स्तरको र महँगो चक्कु हो यो। चक्कु लिएर गएर घोडा लुटेर ल्याउने हो र? त्यही पनि त्यो अनकन्टा ठाउँमा घोडा कहाँ पाइयोस्? जताततै जङ्गलै जङ्गल छ, बुट्यानहरू मात्रै छ। घोडा पाउने त कुनै लक्षण पनि थिएन। किसानले सुमित्र साँच्चीकै बौलायो भन्ने ठानेर चक्कु लिँदा पनि लिएन र उठेर कुरुकुरु बाटो लाग्यो। तर त्यस कुरापछि सुमित्रका गफ फेरि साधारण नै भए र ऊ ठिक भएको जस्तो किसानलाई लाग्यो। जङ्गल कट्यो अनि सम्म ठाउँ आइपुग्यो। एउटा खेतमा लह लह धानका बाला झुलिरहेका थिए। किसान त्यस अति नै मनमोहक दृश्यले मोहनी लागेको जस्तै हेर्दै भन्न थाल्यो, आहा कति राम्रो सप्रिएको फसल। यो फसल लगाउने किसान पक्कै पनि भाग्यमानी हुनुपर्छ। यसको जवाफ दिँदै सुमित्रले भने, हो अति नै राम्रो बाली, तर यो खेत खाइसकेको पो हो कि अझै बाँकी नै होला? बाली लहलाएको प्रष्ट देखिदेखि खाइसकेको पो छ कि भनेर आशंका गर्ने मूर्ख र बौलाएको नभए के पो होला र? किसानले सुमित्र पक्कै पनि बौलाएको हो भनेर अति नै अचम्म अनि कौतूहल लागिरहेको थियो। मान्छे बौलाए त सबै कुरा बोलाउनु पर्ने हो, कुनै कुरा पागल जस्तै गर्ने अनि अरू सबै कुरा ठिक गर्ने। यो कस्तो अनौठो जीव हो भनेर किसानलाई लागिने रह्यो। किसानले रिस दबाउँदै भने, बाली भर्खर तयार हुँदैछ, काटेको पनि छैन, खाइसकेको भए त यहाँ बाली नै कसरी बाँकी रहन्थ्यो र? किसानको यस्तो कुराले सुमित्र रहस्यमय तरिकाले मुस्कुराउँदै कुनै सवाल जवाफ नगरी लुरु लुरु हिँड्न थाले। किसान पनि अघि अघि बढेपछि अरू कुराहरू हुन थाले। उनीहरू हिँडिरहँदा एउटा अति नै रमणीय फाँटमा पुगे। बेलुकाको पहेँलो लाली अनि जङ्गली फुलहरूको मनमोहक सुगन्धले वातावरण अति नै रमणीय थियो। त्यस ठाउँमा एउटा खोलो कलकल बगिरहेको थियो। खोलामा कुनै पनि पुल नभएको हुनाले किसानले जुत्ता खोलेर आफ्नो सुरुवाल माथि खिचेर खोला तरे। तर ती युवक सुमित्रले पनि आफ्नो सुरुवाल मात्रै माथि सारे, जुत्ता भने खोल्दै नखोलिकन पानीमा पसे। सुमित्रले यसरी जुत्तै लगाएर पानीमा पसेको देखेर किसान केही पनि बोलेनन्, किनकि अब चाहिँ उनलाई पक्का भयो कि यो सुमित्र पक्कै पनि पागल मान्छे हो भन्ने। यसरी खोला तरेपछि त्यस खोला पारीको गाउँमा नै किसानको घर थियो। घर नजिकैको एउटा चौतारोमा सुस्ताएर किसानले आफ्नो घर नजिकै भएको बताए। पागल नै भए पनि यस युवालाई चियापानी त सोध्नु पर्यो भन्ने सोचेर किसानले भन्यो, यहाँ आइपुगेपछि मेरो झोपडीमा गएर यसो चियापानी पनि गरेर जानुहोस् न। यसको जवाफमा सुमित्रले भनेको भनाइले किसानको झन पारो चढ्यो। उनले भने, मलाई तपाईँको घरमा आराम गर्न त मन छ, तर के तपाईँको घरको छत त्यति मजबुत छ त? तपाईँको ढोका त्यति ठुलो छ र? के म त्यहाँ अटाउन सकुँला? यस्तो फिस्टे सुमित्रको यस्तो अहङ्कारपूर्ण भनाइ सुनेर असह्य भएका किसान रिसाउँदै आफ्नो घरतिर हिँडे। यसरी हिँड्दै गर्दा सुमित्रले भने, म एकछिन यही चौतारीमा आराम गर्छु, जाँसुकै मर। किसानले दारा किर्दै तर सुमित्रले नसुन्ने गरेर कराउँदै घरतिर लागे। किसानको घरमा उनकी एकमात्र छोरी गुलाबिनी थिइन्। पिता घर आएकोदेखि बाहिर निस्की छोरी गुलाबिनीले टक्क अडिएर बाबुको अनुहार निहाल्दै भनिन्, के भयो बा, तपाईँको अनुहार त रिसले आगो भएको छ त? त्यो पागलले मेरो दिमाग खराब गरिदियो, त्यसले मेरो यस्तो अपमान गर्ने? कसले के अपमान गर्यो बा? छोरीले सोधिन्। एउटा ठिटो छ, सँगै आएका थियौँ, आइज चिया पिएर जा भनेर बोलाएको, उल्टो बोलाएकोमा धन्यवाद भन्नु त कहाँ हो? तेरो छतले थान्दैन, तेरो ढोकामा छिर्न नसकिएला रे। त्यो फिस्टे हाम्रो ढोकामा अड्दैन अनि ऊ आउने बित्तिकै हाम्रो छतै झरेर थिच्ला जस्तो पो गर्छ त बा, असत्य कहीँको। हा बा पनि भन्दै किसानकी छोरी गुलाबिनी कितकिताएर हाँस्न थालिन्। किसानलाई थाहा थियो कि उनकी छोरी निकै नै होसियार छिन् भन्ने। उनी उस्तै पर्दा आँ गर्दा फ्यात्तै अलङ्कार पनि बुझ्न सक्थिन्। किन त्यसरी हाँस्या? किसान अकमक्क परेर सोध्न थाले। हा बा पनि, उसले त्यो घरको छतै खस्छ भनेको होला त? उसले त तपाईँले उसलाई स्वागत गर्ने हैसियतै छैन भनेर भन्न खोजेको पो हो कि? के ऊ ठुलै घरानाको मान्छे जस्तो थियो त बा? त्यो त थियो, किसानले भने। तिम्रो कुरा त ठिकै होला, तर उसले त्यस्तै त्यस्तै बौलटी कुरा बारम्बार गरिरहेको थियो, त्यसैले मैले उसको कुरालाई सिरियसली नै लिने गरेको छैन। कस्तो बौलटी कुरा बा? छोरीले सोधिन्। जस्तो कि खोला तर्दा जुत्ता नै नखोलिकन कुनै सधैँ मान्छेले खोला तर्छ होला त। त्यो मान्छे त खुरुखुरु खोलामा जुत्तै नखोलिकन खोला तर्नु पो थाल्यो। ए त हाम्रो खोलामा ढुङ्गै ढुङ्गा भएको त्यस खोलामा म पनि सधैँ सोच्ने गर्थेँ, किन होला मान्छेहरूले जुत्ता खोलेर खोलामा पस्ने? जुत्ता त सुरक्षाको लागि पो लगाउने हो त। लगाएरै तरे पो त्यहाँ भएका तिखा तिखा ढुङ्गाले खुट्टामा कुनै घाउ बनाउन दिँदैनन्। त्यसरी जुत्ता लगाएर तर्नु त राम्रै कुरा हो नि, हैन र बा? लौ त्यो त राम्रै कुरा भयो रे। अनि एक ठाउँमा उसले मलाई चक्कु दिएर घोडा लिएर आइज भनेर हराएको थियो। जंगलको बीचमा घोडा कहीँ पाइन्छ? अनि त्यस्तो घोडा लिनलाई चक्कु नै पो किन चाहिन्थ्यो? छोरीले भनिन्, ए बा त्यो मान्छे त बुद्धिमान मान्छे पो जस्तो छ त। जंगलमा बटुवाले चढ्ने घोडा भनेको त लट्ठी पो हो त। लट्ठीले हिँड्न सहज पो बनाउँछ, त्यसैले उसलाई घोडा भनेको हुनुपर्छ। गुलाबिनीका बाका खैँटामा बल्ल घाम लाग्यो, तर पनि उनको चित्त भने अझै बुझेको थिएन। उले भने, तर अझ अरूहरू पनि बेतुक बेतुका र अचम्म लाग्दा फर्कत गरेका थिए क्या ती मान्छेले, तिनको पनि केही अर्थ होला र? त्यसपछि ती किसानले आधा बाटोमा एउटाले बोक्ने अर्कोले आधा बाटा बोक्ने कुरा गरेको कुरा पनि सुनाए, जसमा छोरी गुलाबिनीले भनिन्, यो झन गजबको कुरा पो हो जस्तो लाग्यो मलाई बा। उसले आधा बाटो तपाईले जिम्मा लिनुहोस् र आधा बाटो आफूले जिम्मा लिन्छु भनेको रहेछ। कथा सुनाउने किस्सा सुनाउने जिम्मा लिने भनेको होला। अनि एउटा खेतको छेउमा बाली खाएको बाली नखाएको कुरा गरेको कुराको पनि छोरीले अर्थ निकालिन्। उनले भनिन्, बाली खाएकोको अर्थ कसैसँग कर्जा लिएर खेती गरेको हो कि अथवा सबै आफ्नै खर्चमा खेती गरेको हो भनेर प्रश्न गरेको हुनुपर्छ। कर्जा लिएर खेती गरेको भए खेतीको एक भाग त अरूले पहिले खाइसकेको जस्तो भयो नि। अझ त्यस साहुले सावा ब्याज गरेर सबै फसल उठाएर लग्यो भने त किसानको भागमा केही पनि नपर्न पनि बेर लाग्दैन। उसले पक्कै पनि साहुले खाएको हो कि होइन भनेर प्रश्न गरेको हुनुपर्छ। आफ्नी छोरीको यस्तो बुद्धिमत्तापूर्ण कुरा सुनेर किसान हेरेको हेरै भए। उनले भने, त्यसो भए त यो ठिटो मैले सोचेको जस्तो पागल थिएन जस्तो छ। उसले भनेअनुसार ऊ अहिले पनि त्यही चौतारामा आराम गरिरहेको हुनुपर्छ। म गएर उसलाई लिएर आउँ त। पिताको कुरा सुनेर छोरीले भनिन्, तपाईको कुरा सुन्दा त्यो ठिटो निकै नै बुद्धिमान छ जस्तो लाग्यो, तर निश्चित गर्नको लागि मैले पनि आफै एउटा परीक्षण गर्छु। तपाईँ थाक्नु भएको जस्तो छ, आराम गर्नुहोस्, म उसलाई लिनको लागि कान्छालाई पठाउँछु। किसानले हुन्छ भनेर हातमुख धुन थाले। छोरीले त्यहाँ काम गर्ने ठिटो कान्छालाई बोलाएर एक थालमा 12 रोटी र एक कचौरा खीर अनि एक गिलास दूध दिएर चौतारामा भएको सुमित्र भन्ने युवकलाई दिनु भनेर अराइन्। उनले कान्छालाई त्यो दिनुभन्दा अगाडि नछुटाइकन भन्नुपर्ने कुरा पनि घोकाएर पठाएकी थिइन्। कान्छाले थाली बोकेर हिँड्यो। दिनभर काम गरेर थाकेको कान्छालाई भोक र लोभ सबै एकैचोटि लाग्यो, त्यसैले उसले एउटा रोटी खुसुक्क खाइदियो। अनि त्यो रोटी निल्नको लागि दूध पनि अलिकति खायो। त्यसपछि उसले चौतारामा पुगेर त्यहाँ आराम गरिरहेको युवकलाई सोध्यो, तपाईँ सुमित्र हो? युवकले हो भनेपछि कान्छाले गुलाबनीले बताए जस्तै गरेर भन्यो, वर्षमा 12 महिना हुन्छन्, आज दिउँसो पूर्ण चन्द्र देखिएको छ अनि तालमा टिलपिल टिलपिल पानी भरिएको छ। युवकले त्यो थाली लिएर भन्यो, तिम्रो मालिकिनीलाई धन्यवाद भनेर सुनाइदिनु अनि भन्नु कि वर्षमा जम्मा 11 महिना मात्रै हुन्छन्। चन्द्रमा त पुरै देखिएको छ, तर पनि तालको पानी चाहिँ अहिले धेरै घटिसकेको छ। सुमित्र युवकको यस्तो अनौठो जवाब सुनेर 3 छक पर्दै कान्छा फर्केर गुलाबिनी भएको ठाउँमा पुगेर सबै कुरा सुनायो। रिसाउँदै गुलाबिनीले कान्छालाई गाली गर्न थालिन् र भनिन्, तँलाई बदमास, तैँले एउटा रोटी चाहिँ किन खाएको नि? भयो फसाद। कान्छाले खुसुक्क खाएको गुलाबिनीले पक्कै पनि देखेको हुनुपर्छ। चोर पक्रिएपछि ढाँटेर के काम भनेर सोच्दै उसले भन्यो, हो मालिकनी, मलाई माफ गर्नुहोस्, भोक लागेको हुनाले एउटा रोटी खाएको थिएँ। अनि रोटी त खाइस, दुध चाहिँ किन खाइस् नि? भो अब। कान्छोले 3 छक पर्दै सोध्यो, मालिकनी कसरी थाहा पाउनुभयो हजुरले? गुलाबिनीले सोधिन्, दुध खाइस्, रोटी खाइस्, तर खीर चाहिँ किन नखाएको नि? कान्छोले भन्यो, कचौरा भरि भएको खीर खा त थाहा भइहाल्छ नि भन्ने डरले नखाएको हुँ, तर रोटी निल्न भनेर दुध खाएको कुरा चाहिँ कसरी थाहा पाउनुभयो भने तपाईँले? गुलाबिनीले यसको जवाफ नदिई त्यस बदमास कान्छालाई गाली गरेर लखेटिन्। उता किसानले छोरी र कान्छाको सबै कुरा सुनेर छक्क परेर गुलाबिनीलाई सोधे, छोरी तिमीले यो सबै कुरा कसरी थाहा पायो? गुलाबिनीले पछि भन्छु भन्दै उनी चौतारोतिर ती युवकलाई बोलाउन भनेर गइन्। यो थियो हाँस्ने माछाको रहस्य कथाको दोस्रो भाग, नेपाली लोककथा हाँस्ने माछाको तेस्रो र अन्तिम भाग। गुलाबिनीलाई पक्का भयो कि सुमित्र अति नै चलाख युवा हुन् भन्ने कुरा। त्यसैले उनी खुशी हुँदै सुमित्रलाई लिन भनेर उनी बसिरहेको चौतारोमा गइन्। सुमित्रलाई पनि ती युवती उनलाई लिन आएको देख्ने बित्तिकै ती अति नै चलाक युवती हुन् भन्ने पक्का भइसकेको थियो। उनीहरू घर पुग्दा किसान भने छोरीले कान्छाको चोरी कसरी पक्रियो होला भनेर सोच मग्न भएर बसिरहेका थिए। अनि अहिले भने किसानलाई पक्का भएको थियो कि सुमित्र चान्चुने दिमाग भएका मान्छे होइनन् भन्ने। त्यसपछि किसानले सुमित्रको हरेक कुरालाई निकै ध्यानपूर्वक र अर्थ लगाएर बुझ्ने प्रयास गर्न थाले। किसानको ध्यान नै छोरीले कान्छाको चोरी कसरी पत्ता लगाइन् भन्ने थियो। अति भएपछि उनले फेरि सोधे। छोरीले हाँस्दै भनिन्, मैले पठाउँदा थालीमा 12 वटा रोटी दिए, वर्षका 12 महिना। त्यहाँ पुग्दा 11 महिना भइसकेका रहेछन्। अनि 1 महिना कान्छाको भुडीमा जानु परेन त? तिलपिल तिलपिल भरिएको दूध त्यहाँ पुग्दा घट्नको लागि कि त पोखिनु पर्यो कि त कान्छाले खानु पर्यो। आखिर कान्छाले चोरेर खाएकै रहेछ। यसरी पत्तो लगाएको हो। त्यसपछि बल्ल किसानको घैँटोमा घाम लाग्यो। ती बाबु छोरी र सुमित्र यस्तै यस्तै रमाइला कुराहरू गर्दै थिए। यसै क्रममा सुमित्रले आफू अरियन्त महाराजको प्रधानमन्त्रीको छोरा भएको कुरा यहाँ बताए। एक प्रधानमन्त्रीका छोराले 81 घर छोडेर किन हिँड्नु पर्यो भन्ने कुराको चर्चा गर्दै गर्दा उनले हाँस्ने माछाको कुरा पनि निकाले। गुलाबिनीलाई त्यो माछाको किस्सा निकै नै चाखलाग्दो लाग्यो। सुमित्र भन्दै थिए, त्यो हाँस्ने माछाको रहस्य पत्ता लगाउन नसके मेरा पिताको ज्यान नै जान सक्छ। गुलाबिनीले भनिन्, त्यस्तो सानो कुरामा पनि ज्यान जानुपर्ने कस्तो अचम्मको देश हो त? सुमित्रले भन्यो, तपाईलाई थाहा नै छैन, राजा अरिन्दले भनेको जस्तो भएन भने उनले काँचै खाइदिन्छन्। उनी खुसी भयो भने देवता जस्तो एकदमै राम्रो मान्छे हुन्छन्, तर रिसाए भने यमराज हुन्छन्। गुलाबिनीले भनिन्, त्यो त होला, तर एउटा अनौठो कुरा देख्दैमा कसैको ज्यानै जाने हो भने त त्यस्ता अनौठा कुराहरू त दिनदिनै देखिन्छन्, अनि दिनदिनै मान्छे मारिन्छ। सुमित्रले भने, त्यस्तो त होइन, तर यो माछाको कुरासँग राजा अनि रानीको कुरा पनि जोडिएको भएर हो क्या यस्तो भएको? गुलाबिनीलाई अति नै चाख लाग्यो र उनले सोध्न थालिन्, रानीको कुरा अनि कसरी नि? सुमित्रले भने, त्यो माछा महाराजले महारानीको भान्साको लागि खरिद गर्न लागेका थिए। महारानीको भान्सामा कुनै पनि नर वा पुरुषलाई प्रवेश निषेध छ, त्यसैले उनले त्यो माछा नारी भएको भए मात्रै खरिद गर्ने बताएका थिए। त्यसपछि सुमित्रले महाराजले रानीलाई कति स्याहार सुसार गर्छन्, कति माया गर्छन् भन्ने सम्पूर्ण विवरण सुनाए। त्यस्तै रानीलाई भनेर बनाइएको राजसी बगैँचाको बारेमा अनि बागमती नदीको किनारमा भएको आलिशान महलको बारेमा पनि सबै कुरा सुनाए। त्यस रात गुलाबिनीले हाँस्ने माछाको बारेमा नै सोचिनै रहेकी थिइन्। त्यो माछा किन हाँस्यो होला भनेर सोच्दा सोच्दै उनले सपनामा पनि त्यही हाँस्ने माछाले अट्टहास गरिरहेको सपना देखिन्। बिहान सबेरै गुलाबिनी बिउजिन्। उनलाई लाग्यो त्यो माछा हाँस्नुको रहस्य उनले पत्ता लगाउन सक्छिन् भन्ने, तर त्यतिकै अनुमानको भरमा त भन्नु भएन भनेर गुलाबिनीले सुमित्रलाई भनिन्, माछा हाँस्नुको रहस्य पत्ता लाग्न सक्छ जस्तो लाग्छ मलाई, तर त्यसको लागि त्यही पुगेर 1-2 कुराको परीक्षण गरेपछि मात्रै यही कारण हाँसेको होला भन्ने कुरा पत्ता लगाउन सकिन्छ। त्यसैले मलाई अरिहन्तको राज्यमा लिएर जाऊ। सुमित्र अलि हडबडाएर भने, अनुमानकै भरमा त जानुहुन्न, आखिर हाम्रो ज्यान नै जान सक्छ नि त? गुलाबिनीले भनिन्, ती कुराको चिन्ता लिनु पर्दैन, मैले रहस्य पत्ता लगाउन सक्छु जस्तो लागेको छ, तर त्यसको परीक्षण गर्न त्यही नपुगिकन नहुने भएको हुनाले मात्रै भनेकी हुँ, त्यसैले ढुक्क भएर जाउँ, केही फरक पर्दैन। गुलाबिनीको यस्तो दृढ कुरा सुनेर सुमित्रको अन्यलमा आशाको हल्का किरण देखियो। त्यसपछि उनीहरूले किसानसँग बिदा लिएर सुमित्रको घरमा फर्के। आफूले भगाएको छोरा फर्केर आएको देखेर उनका पिता अति नै चिन्तित हुँदै भने, छोरा तिमी किन बाघको मुखमा फेरि फर्केर आएको? अनि यी नानी को हुन् नि फेरि? सुमित्रले भने, पिताश्री यी गुलाबिनीले हाँस्ने माछाको रहस्य पत्ता लगाउन सक्छु भनेर भन्छन्। उनलाई केही कुरा परीक्षण गर्नु छ रे, के तपाईँ उनलाई महाराजसँग भेटाइदिन सक्नुहुन्छ? हाँस्ने माछाको रहस्य पत्ता लाग्न सक्ने सम्भावना देखेर प्रधानमन्त्री खुसी भए। उनले गुलाबिनीलाई लिएर महाराजको दरबारमा गए। एक भर्खरकी केटीले हाँस्ने माछाको रहस्य पत्ता लगाउने कुरामा महाराजलाई भने फिटिक्कै विश्वास लागेन। महाराजले भने, कस्ता कस्ता कहाँ गए मुसाका चल्ला दरबार भनेको जस्तो, ए केटी तैँले कसरी पत्ता लगाउन सक्छेस्? गुलाबिनीले विनम्र हुँदै भनिन्, महाराज कहिलेकाहीँ नपत्याउँदो खोलाले पनि बगाउँछ, म यो रहस्य पत्ता लगाएर नै छोड्नेछु। तर महाराज सबै रहस्यको खुलासा राम्रो हुँदैन भन्छन् नि, कुनै कुनै रहस्यलाई रहस्यमै रहन दिनु पो उपयुक्त हुन्छ त? महाराजले क्रोधित हुँदै भने मलाई तेरो उपदेश चाहिएन, यो रहस्यको खुलासा गर्न सक्छस् भने भन, नत्र मेरो समय बर्बाद नगरी गइहाल। विनम्र हुँदै गुलाबिनीले भनिन्, सरकार जो हुकुम, म यसको रहस्य पत्ता लगाएरै छोड्छु, तर त्यसअघि मलाई महारानीसँग भेट गर्ने अवसर प्रदान गरियोस्। सीधै महारानीसँग भेट गर्छु भनेर भन्ने गुलाबिनीको त्यो आँट देखेर राजाको पारो चढ्यो। नचाहिने कुरा गर्छे, माछा र महारानीको के सम्बन्ध, त यहाँबाट गइहाल। त्यही बेलामा प्रधानमन्त्रीले आँट बटुलेर अगाडि आएर भने, महाराज, गुलाबिनीलाई लखेट्नु भन्दा अघि मेरो एउटा बिन्ती पनि सुन्नुहोस्। यदि गुलाबिनीलाई यो रहस्यको तथ्य पत्ता लगाउन अवसर नदिने हो भने मलाई पनि यो जिम्मेवारीबाट मुक्त गरिदिबक्सोस्, किनकि उनी जस्तो बुद्धिमान र आँटिलो मैले अरू कोही पनि भेटेको छैन। प्रधानमन्त्रीको त्यस्तो अनुरोधपछि महाराजले एकछिन सोच विचार गरेर भने, पुरुष भएको भए त भेटाउन सम्भव नै थिएन, महिला भएको हुनाले भेट्न त मिल्ला, तर महारानीलाई भेटेपछि रहस्यको साँच्चै पत्ता लाग्न सक्छ त। गुलाबिनीले भनिन्, अवश्य महाराज। महाराजले गर्जिँदै भने, यदि महारानीलाई भेटेपछि पनि पत्ता लागेन भने तेरो टाउको त्यही दिन काटिनेछ, यो शर्त मन्जुर छ? दृढ भएर गुलाबिनीले भनिन्, मन्जुर छ महाराज। भोलिपल्ट गुलाबिनीलाई महाराजले महारानीको दरबार घुमाएर महारानीसँग पनि भेट गराए। फर्केपछि गुलाबिनीले हाँस्ने माछाको रहस्य भोलिपल्ट राजसभामा खोल्ने बताइन्। त्यस बेलुका सुमित्र र गुलाबिनी बागमती नदीको किनारमा घुम्न निस्किए। उनले भनिन्, यति भएपछि अब प्रश्न भयो, माछा किन हाँसेको रहेछ भन्ने। सुमित्रले अति नै चाख दिएर भने, किन रहेछ भन त। तर गुलाबिनीले भने, राजसभामा नै सबै कुरा बताउने भनेर केही पनि बताइनन्। राजसभामा गुलाबिनीले भनिन्, हे महाराज, रानी महलमा एक पुरुष पनि रहेछन्, महिला भेषमा बस्ने गरेका पुरुष। त्यो कुरा माछालाई थाहा रहेछ, त्यसैले तपाईँको कुरा सुनेर माछाले हाँसेको रहेछ। गुलाबिनीको कुरा सुनेर महाराज रातो पिरो भएर भने, असम्भव, त्यस्तो त हुनै सक्दैन। गुलाबिनीले यो कुरा प्रमाणित गर्नको लागि महाराजलाई सबै रानी महलका कर्मचारीहरूलाई एउटा ठूलो सभामा डाक्न लगाइन्। सबै महिला कर्मचारीहरूको अघिल्तिर नाङ्गो खुकुरी बोकेका भुस्तिग्रीहरू राखिए अनि गुलाबिनीले ठूलो स्वरमा चिच्याइन्, पुरुषको खुट्टा काट। एउटी महिला कर्मचारीले आफ्नो खुट्टा पछाडि सारिन्। खान तलास गर्दा ती महिला नभएर एकजना पुरुष महिला भेषमा राजदरबारमा कार्यरत रहेछन्। यस्तो रहेछ हाँस्ने माछाको रहस्य। यो थियो हाँस्ने माछाको कथा। यो हाँस्ने माछाको कथा यही समाप्त हुन्छ। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला, यो कथा वैकुण्ठ जाला भन्ने बेलामा तुरन्त आइजाला। यो कथा तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।